मैले भन्दै थिएँ कि परमेश्वरले मानिस बनाउनु भयो होइन। अब तपाईँले हेर्न सक्नुहुन्छ यो इकोलोजिकल पनि हो। पहिला परमेश्वरले सुरुमा मानिस बनाउनु भएको भए र पछि गएर यो वातावरण बनाउनु भएको भए मिल्दैन थियो होइन। यो इकोलोजी प्लस यो वातावरणलाई पनि उहाँले मिलाउनु भयो, किनभने द्याट इज नट चान्चुने डिजाइन, इट्स इन्टेलिजेन्ट डिजाइन होइन। उहाँले सबै कुरालाई मिलाउनु भयो अर्डरमा, किनभने होइन त्यो मान्छेलाई पहिला बनाउनु भएको मान्छे मर्थ्यो क्या, मान्छेलाई सबै कुरा उहाँले बनाउनु भयो, त्यही भएर 5 दिनसम्म। अनि 6 दिनमा मानिस बनाउनु भएपछि मानिसलाई चाहिने सबै स्रोत साधन सबै कुरा भएको थियो, त्यही भएर लास्टमा बनाइयो, लास्ट बट नट द लिस्ट होइन। तर उहाँले आफ्नै स्वरूपमा मानिसलाई क्रिएट गर्नुभयो अनि त्यही मानवसँग उहाँले करार बाँड्नुभयो होइन। हामी मैले अघि तपाईँहरूलाई इन्ट्रोडक्सनमा हिजो अस्तिको लेक्चरमा भनेको थिएँ कि परमेश्वरले करार बिना कहिले पनि मानिससँग व्यवहार गर्नुहुन्न। आदमसँग करार बाँध्नु भएको कारणले नै उहाँले यो देखाउनु भयो कि जति पनि परमेश्वरले व्यवहार गर्नुहुन्छ, चाहे पाप आउनुभन्दा अगाडि या पाप आइसकेपछि, बिफोर फल र आफ्टर फल होइन, जहिले पनि परमेश्वरले करारद्वारा नै उहाँले बोल्नुहुन्छ, करारद्वारा नै उहाँले व्यवहार गर्नुहुन्छ भन्ने कुरा देखाउनको निम्ति पनि आदमसँग उहाँले करार बाँड्नुभयो। आदम जो सृष्टिको टाउको थियो, आदमसँग करार बाँधिनु नै जनावरसँग बाँधिनु हो, वातावरणसँग बाँध्नु हो, सृष्टिसँग करार बाँध्नु हो भनेपछि आदमको आज्ञाकारिताले सृष्टिमाथि पनि असर र प्रभाव हुन्छ भन्ने कुरा देखिएको हामीले पाउँछौँ होइन। यसको ठ्याक्कै उदाहरण हामी दिन सक्छौँ। जब पाप गर्यो मानिसले, जब श्राप पायो नि होइन, स्त्रीले श्राप पायो कि हब्बाले मात्र श्राप पायो त? त्यो श्राप त्यो त जनावरले नि पायो नि, पाएन? जनावरको नि प्रसव वेदना हुन्छ नि होइन। तर बिचरा जनावरले के गरेको थियो र होइन। तपाईँले पावलको रोमीको पत्रमा पाउनुहुन्छ, सृष्टि बडो उत्कण्ठले अल्टरनाट गर्दैछन् भनेर होइन। त्यो भुइँचालो आउनु, बाढी पहिरो आउनु, मान्छेलाई जनावरले खानु, त्यो के हो त? सृष्टिलाई पापले असर गरेको है। अब त्यतातिर नजाउँ, मैले अघि एउटा प्रश्न सोधेको थिएँ तपाईँहरूलाई। परमेश्वरले मानवलाई भूमिबाट बनाउनु भयो है, उहाँले जमिनबाट बनाउनु भयो, माटोबाट बनाउनु भयो। चराचुरुङ्गी र जनावरलाई केबाट बनाउनु भयो भनेर मैले सोधेको थिएँ हो कि होइन। अनि यहाँ एउटा एन्सर के आयो? वचनबाट भनेर। म अक्सर यो सोध्ने गर्छु क्या। किन सोध्ने गर्छु भन्दाखेरि तपाईँहरूलाई यो देखाउन कि उत्पत्ति 1, 2, 3 अध्याय यस्तरी लेखिएको थियो कि तपाईँले जति पढे पनि त्यहाँ एकदमै मिस्टेरियस कुरा चाहिँ रहिरहन्छ कि, जति धेरै पढ्नु त्यति नै मिस्टेरियस कुरा रहिरहन्छ भन्ने कुरा देखाउनको निम्ति है। अनि हामी कतिपल्ट यो पढ्छौँ र कतिपल्ट हामी जम्प गर्छौँ कि यो राम्रोसित एकदम डिटेलली पढ्यो भने मात्र बल्ल त्यहाँ धेरै कुराहरू देखिन्छ है। मानवलाई उहाँले भूमिबाट बनाउनु भयो र परमेश्वरले जनावर र चराचुरुङ्गीलाई पनि भूमिबाटै बनाउनु भएको है। यो कुरा हेर्नु उत्पत्तिमा हामीले पाउँछौँ। मेरो नोट कता हरायो फेरि? सुरज सर रोकिएर एकछिन ग्रिटिङ गर्नु पर्यो। हजुर हजुर, सबैलाई जेबसी जेबसी। अघि त के भयो त्यो पत्ता के टाङराङ र टुङरुङ उफ्रे जस्तो भयो कि न आफूले बोलेको सुन्न पाइयो न अरूले बोलेको। खुसी लाग्यो मलाई। विनोद भाइले अस्ति भन्दै थियो अनि भेट हुँदैछ, अनि हाम्रो विनोद एक स्टेप अगाडि बढ्छ कि यसो के अरे चिन्जान परिचय रिलेसनसिप गर्दै गर्नु भनेको त्यो सबै गरेर पनि अब यो खालकोमा पुगिसकेको रहेछ। खुसी लाग्यो सुरज सर। मलाई नि एकदम खुसी लाग्छ सर। हाम्रा भाइहरू अब भाइ भन्न पनि डर लाग्छ क्या। अब यो के अरे बाउको जुत्ताको साइज मिल्न थालेपछि समान हुन्छन् अरे क्या। अब ग्रेजुएसन भइसके हिजोको भाइ भनेको थिएँ, आज उस्तै पास्टर बाउहरू अहिले टिचर लेक्चर भइसकेका छन् होइन। अनि त्यो खुसी लाग्यो अनि तपाईँको यो इनिसिएटको लागि। अनि
इन्साइटको लागि। अनि हाम्रा पुराना भाइ बहिनीहरू अहिलेका पास्टर भइसकेका हाम्रा भाइहरू बहिनीहरू त छैनन् क्या, भाइहरू एउटा राम्रो मौका हो, राम्रो सिक्ने, राम्रो बुझ्ने। अनि विशेष गरी अहिले अमेरिकातिरको मात्रै कुरा सुनेछौँ, युरोपतिरको कुरा, युरोपको थियोलोजी कस्तो रहेछ। अनि राम्रो पढेर सुरज सरलाई राम्रो इम्प्रेसन दिएर युरोपतिर हानिने हो कि अलिकति इम्प्रेसन दिनु पर्यो पढ्ने बुझ्ने कुराहरूमा होइन। यो कुराहरूमा एकदम राम्रो इनिसिएट सर, एकदम थ्याङ्क यू भेरी मच एन्ड थ्याङ्क यू विनोद एन्ड अल द टिम्स। एकदम राम्रो मौका हो। यो कुराहरू सायद सित्तैमा सिकाइदिइराख्नु भएको छ होला, यो लाखौँ खर्च गरेर सित्तैमा सिकाइदिइराख्नु भएको छ। धन्यवाद तपाईँलाई। म पनि बेला बेला जोइन हुने कोसिस गर्छु। यो 2003 तिर पढेको क्या मैले। यो राम्रो थियो, एउटा प्रोफेसर कभनेन्ट, यो बन्डिङ, यो ब्लडसँगको कनेक्सन इत्यादि जे होस्। पछि चाहिँ हुन त अब रिफर्मड लगभग कभनेन्टलै हुन्छ, त्यति त्यसलाई डिपली चेक गरिएन होइन। तर यो खुसी लाग्यो, म पनि बेला बेला जोइन गर्छु। हुन्छ, राम्ररी सिक्दै गर्नु। म पनि एकछिन बसेर, म चाहिँ यहाँ स्ट्रिक्ट क्वारेन्टाइनमा छु कि यहाँ चाहिँ पुलिसले यो अपराधीलाई काहीँ न काहीँ त्यो डोरी लगाइदिया हुन्छ नि, त्यस्तै यहाँ मोबाइलमा पनि लगाइदिएछ। घरभित्र बाहिर निस्क्यो भने टुटुइ आइहाल्छ क्या पुलिस। अनि हरेक 2-2 घन्टामा अपडेट गराउनु पर्ने हुन्छ क्या मेरो हेल्थ कस्तो छ। म चाहिँ अहिले अपराधी जस्तै एउटा सानो कोठामा यहाँ बसिरहेको छु, नेपालभन्दा अलिक पर्खेर। अब 12-13 दिन यसरी बस्नु पर्ने छ। हुन्छ सुरज सर, गो हेड। अनि मलाई जहाँसम्म लाग्छ त्यो अहिलेको प्रश्न, अहिले त्यो के अरे जनावरहरू, वनस्पतिहरू जुन जुन स्थानमा थिए आफ्नै ठाउँमा हुन्, मलाई चाहिँ शङ्का लाग्दैन कि यिनीहरू चाहिँ परमेश्वरले माटोबाटै बनाउनु भयो भन्ने कुरामा शङ्का लाग्दैन मलाई। चाहे बच्चानले नै भने पनि हुने त माटोबाटै हो त्यो। बुझे हुन्छ। ओके, गो हेड। हुन्छ मनिष सर, एकदम धन्यवाद। मलाई नि एकदमै खुसी लाग्यो तपाईँको विद्यार्थीहरूलाई यसरी पढाउन, अनि उहाँहरूको नलेज देखेर मलाई साह्रै इम्प्रेस लाग्यो। एउटा त त्यो, अर्को त मैले सित्तैमा पढाएको भन्दा नि मलाई पढाइराख्नु भएको छ। यो लकडाउनमा के गरौँ भइरहेको थियो मलाई। यो त्यत्तिकै खाली दिमाग, त्यत्तिकै हावामा के आउँछ। त्यही भएर यो उहाँहरूको लागि भन्दा मेरो लागि हो। टु टिच इज टु लर्न ट्वाइस जस्तै भइरहेछ। भाइहरूको नलेज देखेर म धेरै इम्प्रेस भएको छु। अनि त्यो नलेज भर्नमा तपाईँको अहम योगदान छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन। त्यही भएर तपाईँ कोरियामा जानुभएको, अब तपाईँको स्वास्थ्य लाभको चाँडै नै यो जेलमुक्त हुनुभएको होस् भनेर हामी प्रार्थनारत छौँ है त। ल, आज साह्रै यो धोका दिइरहेको छ कम्प्युटरले। अनि यो मलाई यो के भन्छ, यो नदी मजाले बग्यो भने मेरो दिमाग पनि बग्छ, यो अड्क्यो भने कहाँ पुग्छ हुन्छ क्या। अनि कस्तो 2-3 जति यहाँ धोका दिइसक्यो। एकछिन पाउने वर्ड डकुमेन्टले नि धोका दिएछ है आज। ल, यो सबैले के भन्छ, यो उत्पत्ति 2 को 19 पल्टाउनु त। यहाँ लेखिएको छ, हेर्नु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनको के नाम राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो है। अभियसली वचनद्वारा बनिएको, अभियसली एक्स निहिलो हो, आउट अफ नथिङ हैन। तर उहाँले भूमि प्रयोग गर्नुभयो है। त्यही भएर मैले यो तपाईँहरूलाई देखाउनुको उद्देश्य नै के हो भने, उत्पत्ति 1, 2, 3 अध्याय चाहिँ भर्बल इन्सपिरेसन हो। परमेश्वरले वर्ड टु वर्ड दिनुभएको, अनि हिब्रूमा यति क्राफ्टी तरिकाले लेखिएको छ, यति सृजनशील तरिकाले लेखिएको छ कि पुरै बाइबल चाहिँ 1, 2, 3 अध्याय र अरू बाइबलहरू चाहिँ एकदमै भिन्न देखे के मान्छेहरूले। अनि त्यो चाहिँ एकदमै डिभाइन इनिसिएटिभ भन्ने कुरालाई उनीहरूले विचार गरे। त्यही भएर यहाँ यो मात्र होइन, यहाँ कति कुराहरू यस्तो छन् जुन रहस्यले भरिएका छन् है। त्यही भएर परमेश्वरले मानवलाई भूमिबाट बनाउनु भयो र जनावर र चराचुरुङ्गी र प्राणीहरू सबैलाई उहाँले भूमिबाट नै बनाउनु भएको थियो।
है। ल अब चाहिँ अलिकति फटाफट अगाडि बढौँ। प्लान्ट्सलाई चाहिँ भनिएको छैन है, प्लान्ट्सको बारेमा चाहिँ यहाँ डिटेली लेखेको छैन केबाट बनाउनु भयो भनेर, तर के भन्छ प्लान्ट्सलाई पनि परमेश्वरले माटोबाटै बनाउन सक्नुहुन्छ हैन, भयो, त्यो चाहिँ लेखिएको छैन। ल अब अलिकति हामी अब मेन पोइन्टतिर जाउँ। टु पार्टिज हैन, जहिले पनि परमेश्वरले जब जब करार बान्नुहुन्छ त्यहाँ दुईटा पार्टी हुन्छ। पहिलो पार्टी हैन, त्यसलाई भेसल र ओभरलर्ड भनिन्छ। यहाँ ओभरलर्ड अभियसली परमेश्वर हो हैन, सभरेनली एडमिनिस्टर कभिनेन्ट हैन, इन बर्न इन ब्लड सभरेनली एडमिनिस्टर भनेर ओपी रोबर्टसनले जुन दिनुभएको डेफिनेसन छ हैन, त्यो डेफिनेसनको आधारमा हामी पढ्दैछौँ। यहाँ चाहिँ परमेश्वर ओभरलर्ड हो र एडम भेसल हो। भेसल भनेको निम्न पार्टी र उच्च पार्टी। परमेश्वर चाहिँ उच्च र आदम चाहिँ निम्न पार्टी हुनुहुन्छ है। अब यो उत्पत्तिमा जुन बाँधिएको करार छ त्यहाँ एउटा अचम्मको कुरा अर्को के देख्नुहुन्छ भने आदम चाहिँ रिप्रेजेन्टेटिभ हेड हो, सृष्टिको टाउको हो। यसमा हब्बा पर्दैन है। अब यो चाहिँ तपाईहरुले एकदमै ख्याल गर्नुपर्छ। परमेश्वरले करार हब्बासँग बान्नु भएको होइन, आदमसँग बान्नु भएको परमेश्वरले करार है। त्यही भएर कभिनेन्ट के भन्छ क्रिएसन अर्डिनेन्स भन्छ। यसैको आधारमा है पछि गएर हामीले पाउँछौँ पावलका कुराहरूमा पनि कि परमेश्वरले आदमसँग करार बान्नु भएको, हब्बा त पछि मात्र बनिएकी थिइन् है। अर्को कुरा हामीले के पाउँछौँ भने पाप गर्ने त हब्बा हो नि पहिला हैन, पावलले त्यही कुरा भन्नुहुन्छ पछि गएर। तर उहाँले जवाब एकाउन्टेबल को भयो? हब्बा भएन नि हैन। श्राप त हब्बाले पनि पाएपछि पाइन्, तर एकाउन्टेबल चाहिँ आदम भयो के। तैँले तेरो श्रीमतीको कुरा सुनेको हुनाले। यसो हेर्दाखेरि परमेश्वरले हब्बालाई डाइरेक्टली भन्न सक्नुहुन्थ्यो कि तैँले पाप गरेको, किनभने पावलले त त्यही भन्छन्, आदम पहिला फसेको होइन, हब्बा पहिला फसेकी हैन। तर पनि परमेश्वरले किन आदमसँगै उहाँले जवाफ लिनुभयो भन्दाखेरि किनभने उहाँले करार बान्नु भएको आदमसँग हो। एडम इज अ कभिनेन्टल हेड भनेर चाहिँ भन्दछ। त्यसमा हब्बा थिइन हैन। अनि यो दुई पक्षमा तपाईले परमेश्वर पहिलो पक्ष, दोस्रो चाहिँ आदम र हब्बा भन्न मिल्दैन है। अब पछि गएर भन्न मिल्ला, तर परमेश्वरले आदमसँग करार बान्नु भएको है। अब यसैको आधारमा धेरै विद्वानहरूले हैन यो कभिनेन्ट यो क्रिएसन अर्डिनेन्सको कारणले महिलाहरू पास्टर हुनु हुँदैन भन्ने कुरामा त्यही भएर विचार गर्छन्। अब त्यतातिर म जान्न, तपाईहरुको के विचार छ, कस्तो विचार छ त्यसलाई यथावतै राखौँ हैन। तर यो आधारमा चाहिँ भन्ने गरिन्छ। अर्को कुरा, करारमा जहिले पनि सर्तहरू हुन्छन् भनेर हामीले धेरैचोटि हेरिसक्यौँ हैन। विवाह पनि एउटा करार हो भनेर हेर्यौँ। अनि यहाँ चाहिँ सर्त रहित छ कि सर्त सहित छ यो करार भनेर हेर्नुपर्छ। अभियसली एडमसँग परमेश्वरले गर्नुभएको करार सर्त सहित छ। यसमा सर्तहरू, स्टेपुलेसन, कन्डिसनहरू राखेका छन्। अनि त्यो कन्डिसन चाहिँ के हो भन्दाखेरि जुन दिन तैँले त्यो असल र खराबको ज्ञान दिने रुखबाट खानेछस् त निश्चय नै मर्नेछस् है। त्यो सर्त हो त्यो। त्यसैको आधारमा आदमको जीवन र आदमको सन्ततिहरूले आशिष पाउने कि श्राप पाउने भन्ने निर्धारण हुन्छ। अनि आदमलाई त्यो कन्डिसन परमेश्वरले दिनुभएको थियो। अब यसरी पनि बुझ्नुपर्छ है, उत्पत्ति 1, 2, 3 अध्यायमा जे लेखिएको छैन त्यसको इम्प्लिकेसन पनि हेर्नुपर्छ है। एक्सप्लिसिटली चाहिँ त्यो कन्डिसन दिनुभएको थियो, तर इम्प्लिसिट पनि छ है। परमेश्वरले अदनको बगैँचाको त्यो बिचको रुख, जुन असल र खराबको ज्ञान दिने रुख नखानु भन्नु नै जीवनको रुखबाट खा भनेको हो क्या है। त्यसरी बुझ्नुपर्छ, बुझ्नुभयो नि। जीवनको रुखबाट खाए हुन्छ भनेको हो क्या।
यदि आदम र हव्वाले जीवनको रुखबाट खाएको भए साँच्चै नै उनीहरूको आज्ञा पालनको त्यो फ्रुट हुन्थ्यो के। अनाज्ञाकारिताको रिजल्ट चाहिँ त्यो रुखबाट खाए उनीहरूले हैन, असल र खराबको ज्ञान दिने रुखबाट। यदि आज्ञाकारी भएको भए परमेश्वरले जीवनको रुखबाट उनीहरूलाई खान दिनुहुन्थ्यो। त्यही भएर पछि पाप गरिसकेपछि त्यहाँ करूबहरू र ज्वालामय तरवाल राखिदिएको, ताकि त्यो जीवनको रुख खाएर उनीहरू सदैव बाँच्न परोस् भनेर। अब यहाँ अर्को इन्ट्रेस्टिङ कुरा म के भन्छु भने, परमेश्वरले आदम र हव्वालाई अमर बनाउनु भएको होइन है। यो कुरा एकदमै उनीहरूको ट्रायल हुन्छ, त्यो ट्रायल हो, त्यो टेस्टिङ हो त्यो है। अनि त्यो टेस्टिङ सबै करारको ल्याङ्ग्वेजमा आएकोले यो इन्ट्रेस्टिङ भएको। म एकछिनपछि तपाईँलाई बिब्लिकली प्रुभ गरिदिन्छु आदमको त्यो जुन चाहिँ करार हो भनेर है। तर अहिले चाहिँ त्यो टेस्टिङ गर्नुभएको परमेश्वरले आदमलाई अमर बनाउनु भएको होइन। तर कहिले अमर हुन्थ्यो भने आदम अमर भनेको हैन, कहिले पनि नमर्ने तब हुन्थ्यो जब उनीहरूले जीवनको रुखबाट खान्थ्यो के, हो कि हैन। त्यही भन्नुभयो नि परमेश्वरले पछि, यिनीहरूले हामी जस्तै यिनीहरूले ज्ञान पाएका छन्, अब जीवनको रुखबाट नखाओस् भनेर करूबहरू र ज्वालामय तरवालले त्यसलाई पहरा दिए, हो कि हैन। किनभने त्यो जीवनको रुख खायो भने उनीहरू सदैव बाँच्थे भनेर लेखिएको छ नि, हैन। भन्नुको मतलब परमेश्वरले त्यो जुन असल र खराबको ज्ञान दिने रुख र जीवनको रुख राख्नुको पछाडिको कारण नै उनीहरूलाई टेस्टिङ गर्न के, कि कुन चाहिँ चुन्दो रहेछ भनेर। हामीले अस्ति पनि धेरै कुरा गऱ्यौँ, एडम एन्ड इभ आर नट रोबोट्स, दे हेभ भोलिसनल स्पोन्टेनियस फ्री विल। सायद फ्री विल हुनेमा मानव जातिमा हैन, त्यही एडम र इभ थियो। साँच्चीकै वास्तविक फ्री विल कस्तो हुन्छ भन्ने कुरा हामीले एडम र इभमा हामीले देख्न सक्थ्यौँ पाप भन्दा अगाडि है। अब अभियसली येशू ख्रीष्टमा पनि त्यो थियो हैन। हामी येशू ख्रीष्टको कुरा बाहेक हैन, हामी आदम र हव्वाको कुरा गऱ्यौँ भने फ्री विल के हो भन्ने कुरा बुझ्नको लागि एडम र इभमा हामी जान्नुपर्छ। किनभने हाम्रो फ्री विल चाहिँ पापले कन्ट्यामिनेट भएको फ्री विल हो है। त्यसलाई बन्डेज अफ विल भन्छ लुथरले। हाम्रो फ्री विल चाहिँ पापले स्टिमुलेट गरेको, कन्ट्यामिनेट गरेको। तर एडम र इभको फ्री विल चाहिँ एकदमै स्पोन्टेनियस भोलिसनल थियो। त्यसमा कुनै पनि पाप मिसेको थिएन पाप गर्नुभन्दा अगाडि, बुझ्दै हुन्छ नि। भनेपछि दे क्यान चुज के, उनीहरूले पर्फेक्टली चुज गर्न सक्थ्यो त्यो जीवनको रुखबाट खानको निम्ति। तर परमेश्वरले जुन कन्डिसन राख्नु भएको थियो त्यो कन्डिसन उनीहरूले भङ्ग गरेका थिए। अनि अस्ति हामीले अर्को कुरा के गर्यौँ, परमेश्वर राजा हुनुहुन्छ, त्यही भएर सभरेन भन्ने शब्द चलाउँछ परमेश्वरलाई। किनभने सार्वभौम, सर्वाधिकार, सबै अधिकार उहाँमा निहित छ। भनेपछि उहाँले राख्नु भएको कन्डिसन, आदमले त्यो कन्डिसनलाई नेगोसिएट गर्न सक्छ त? सक्दैन नि। अस्ति हामीले कुरा गऱ्यौँ, नेगोसिएट आदमले गर्न सक्दैन त्यसलाई। किनभने परमेश्वरले जुन टर्म्स एन्ड कन्डिसन राख्नुभयो त्यो टर्म्स एन्ड कन्डिसनलाई आदमले भेसल भएकोले, निम्न पार्टी भएकोले त्यसलाई फेरबदल गर्न सक्दैन हैन। त्यसको ज्वलन्त उदाहरण 10 आज्ञा हो। 10 आज्ञामा मान्छेले प्रभु यो एउटा हटाउनु न, यो एउटा अलिक गाह्रो भयो भन्न पाउँदैन। परमेश्वरले जे दिनुभयो सिद्धियो है। त्यही भएर टर्म्स एन्ड कन्डिसन एउटा मात्र थिएन के, भलै यहाँ एक्सप्लिसिटली एउटा मात्र छ, जुन दिन तैँले त्योबाट खानेछस् त निश्चय नै मर्नेछस् भनेर। तर यहाँ अर्को पनि इम्प्लिसिट टर्म्स एन्ड कन्डिसन छ, तैँले त्यो नखानु भन्नु नै त्यो खा भनेको हो क्या है। जीवनको रुखबाट खाए हुन्छ भनेको क्या। त्यहाँ त अझ के लेखेको छ, अझ स्पष्ट रूपमा सर्पले हव्वालाई सोद्धाखेरि के भन्छ, सबै खाए हुन्छ तर त्यो रुखबाट चाहिँ नखानु। भनेपछि सबैमा जीवनको रुख पर्छ है पर्दैन? अभियसली पर्छ के। परमेश्वरले प्रोत्साहन गर्नुभएको हो क्या, त्यो फ्री विललाई युज गरेर तिमीले जीवनको रुख खानु भनेर प्रोत्साहन गरेको हो। शैतानले दुरुत्साहन गरे क्या, त्यो खानको निम्ति उस्कायो है।
अब हामीलाई क्वेसन आउँछ परमेश्वरले किन राख्नु भयो त्यो है, किन त्यो जीवनको असल र खराबको ज्ञान दिने रुख राखिदिनु भयो है। अब यसको निम्ति पनि एकदमै विद्वानहरूले एन्सर दिएका छन्, किनभने परमेश्वरले टेस्ट गर्न चाहन्छ अरे के, चाहनुहुन्थ्यो अरे होइन, फ्री विललाई टेस्ट गर्न चाहनुहुन्थ्यो। यदि हामी त अब डार्क साइडमा छौँ होइन, हामी पापमा फसिसकेका मानिसहरू भएकोले हामीलाई अचम्म लाग्छ। यदि आदम र हब्बाले जीवनको रुखबाट खाएको भए मार्टिन लुथरले भनेका थिए कि उनीहरू सिधै स्वर्ग जान्थे अरे के है, तर उनीहरूले पाप गरेको कारणले होइन अब येशू ख्रीष्ट आउनु पर्यो। अब त्यही भएर अस्ति हामीले कुरा गऱ्यौँ, अगस्टिनले ह्याप्पी फल भनेका थिए। यदि आदम र हब्बाले त्यो फल नखानु भएको भए साँच्चै नै येशू ख्रीष्ट आउनु कामै थिएन भनेर भनेका थिए। अब त्यतातिर नजाउँ होइन, त्यसमा कति क्रिटिसिजमहरू पनि छन्, जस्ट भनिदिएको मात्र है। ल अब अर्को कुरा गरौँ कि ब्लड, रगत जहिले पनि डिभाइन कभिनेन्टमा रगत हुनुपर्छ भनेर, तर यहाँ रगतको आवश्यकता छैन, किनभने जहाँ पाप छैन त्यहाँ रगत बगाउनु पर्ने आवश्यकता छैन। अर्को त के हो, अर्को कुरा के बुझ्नुपर्छ भने यहाँ कमल भाइ एकदमै खुसी हुनुहुन्छ। अब त्यति बेला सबै भेजिटेरियन थिए के कमल भाइ यहाँ भेजिटेरियन हो है, कमल कोइराला भाइ उहाँ जहिले नै भेजिटेरियनको कुरा गर्नुहुन्छ, अनि स्वर्गमा पनि सबै भेजिटेरियन हुन्छ भन्नुहुन्छ। अनि तर त्यस्तै थियो है, यहाँ रगत बगाउनु पर्ने कुनै आवश्यकता थिएन, किनभने परमेश्वर र सृष्टि बीच पनि शान्तिको करार थियो क्या है, कहिले पनि त्यहाँ रगतको आवश्यकता थिएन। जब पाप गर्यो तबदेखि मात्र रगत बगाउनु पर्यो। अनि तपाईँले देख्नुहुन्छ नोआको करारमा, अब्राहमको करारमा र मोसाको करारमा, दाउदको करारमा, सबैमा तपाईँले रगत पाउनुहुन्छ। भले दाउदको करारमा रगत छैन, तर त्यसमा चाहिँ इम्प्लाइड छ कि त्यहाँ पनि रगत छ भन्ने कुरा है। भनेपछि यो रगत चाहिँ कहिले आयो, पाप गरिसकेपछि कि आफ्टर पोस्ट फल, तर प्री फलमा रगतको आवश्यकता थिएन। त्यही भएर बिना रगत नै परमेश्वरले आदमसँग करार बाँध्नु भयो है। अब इन्ट्रेस्टिङ कुरा, हरेक करारमा चिन्ह हुन्छ भनेर मैले भने नि होइन। नोआको करारमा इन्द्रेणी थियो चिन्ह होइन, अब्राहमको करारमा खतना थियो चिन्ह होइन, मोसाको करारमा अब कसैले 10 आज्ञा भन्छ, कसैले करारको सन्दुक भन्छ होइन, कसैले सबात भन्छ करारको चिन्ह है। अब त्यो पछि कुरा गरौँला। दाउदको करारमा पनि कसैले होइन, कसैले पुत्रको प्रतिज्ञा भन्छ, कसैले मन्दिर भन्छ होइन, कसैले अब कतिवटा छन् होइन। अनि येशू ख्रीष्टसँग बाँडिएको करारमा त हामीले पाउँछौँ प्रभु भोज र बप्तिस्मा हो है। अब यो आदमसँग बाँध्नु भएको करारमा चिन्ह चाहिँ के हो त है, त्यो कुरा एकदमै इन्ट्रेस्टिङ छ। अब विद्वानहरूका अनुसार यदि त्यो साँच्चीकै करार हो भने त्यसमा चिन्ह हुनु आवश्यक छ अरे। ल त्योभन्दा अगाडि यो करार हो भन्ने कुरा अलिकति प्रुफ गरौँ है त, अनि त्यसपछि चिन्हमा जानेछौँ है। भलै उत्पत्ति 1 र 2 अध्यायमा करार भन्ने शब्द चलाइएको छैन, तर त्यसको कन्सेप्ट चाहिँ हामीले देख्छौँ है। करार शब्द चलाइएको छैन। अर्को चाहिँ के देख्छौँ भने यो करार हो भनेर कसरी प्रुफ हुन्छ भने, किनभने याहवे भन्ने शब्द नाम छ नि, परमेश्वरको पर्सनल नेम हो, त्यो करारको नाम हो के। किनभने जब परमेश्वरले पछि मोसालाई दिनुभयो नि, म अब्राहम, इसाक र याकुबका परमेश्वर हुँ भनेर भन्नुभयो नि, त्यो करारको नाम हो कि तिमीहरूको दुःख मैले देखेको छु र अब्राहम, इसाक र याकुबलाई गरेको प्रतिज्ञा करार सम्झेर म वर्ल्ड लिआएको छु तिमीहरूको रेस्क्यु गर्नलाई भनेर भन्नुभयो नि। त्यो नाम यहाँ उत्पत्ति 1 अध्यायमा यो आदमसँग जोडिएकोले नै हामीले पाउँछौँ कि यहाँ चाहिँ करार छ भन्ने कुरा है, यो चाहिँ करार हो भन्ने कुरा। अझ त्योभन्दा इन्ट्रेस्टिङ कुरा हामीले के देख्छौँ भने होसिया, ल यहाँ एकदमै स्पष्टसँग लेखिएको छ आदमको चाहिँ करार हो भनेर। होसिया 6:7 पल्टाउनु त। है म इङ्ग्लिसमा पढिन्छु। बट लाइक एडम दे ट्रान्सग्रेस द कभिनेन्ट, देयर दे डेल्ट ट्रेचरसली विथ मी है। आदमले जस्तै तिनीहरूले मेरा करार भङ्ग गरेका छन् रे।
भनेपछि होसियाको पुस्तकद्वारा तपाईँले एकदमै प्रुफ गर्न सक्नुहुन्छ कि परमेश्वरले आदमसँग जुन डिल गर्नुभयो त्यो चाहिँ कभिनेन्ट हो भनेर। किनभने आदमले जस्तै करार भङ्ग गरेका छन् भनेर होसिया 6 को 7 मा एकदमै लेखिएको हामीले पाउँछौँ है। अब चिन्ह, परमेश्वरले आदमसँग करार बाँड्नुभयो, शपथ खानुभयो हैन, त्यसमा कन्डिसन राख्नुभयो, अनि त्यो कन्डिसनमा चाहिँ दुवैजना वफादार हुनुपर्छ भनेर हामीले इन्ट्रोडक्सन क्लासमा गऱ्यौँ। परमेश्वर पनि वफादार हुनुपर्छ, अर्थात् परमेश्वरले यदि आदमले त्यो जीवनको रुखबाट खाएको भए परमेश्वरले ब्लेसिङ दिनु पर्थ्यो त्यो सर्तहरू राखिएकोले। यदि आदमले त्यो उल्लङ्घन गर्यो भने, जसलाई पाप भनिन्छ, त्यो गर्यो भने श्राप आउँछ भन्ने कुरामा परमेश्वर पनि त्यत्तिकै वफादार हुनुहुन्थ्यो है। त्यो कन्डिसन राख्नु, त्यो कन्डिसन चाहिँ दुवैतिर लागू हुन्छ, परमेश्वरलाई पनि लागू हुन्छ र आदमलाई पनि लागू हुन्थ्यो है। अब विद्वानहरूका अनुसार यो जुन अदनको बगैँचाको बिचमा राखिएको दुईटा रुखहरू थिए नि हैन, असल र खराबको ज्ञान दिने रुख र जीवनको रुख हो, त्यसलाई चाहिँ चिन्हको रूपमा विद्वानहरूले लिएको कुरा हामीले पाउँछौँ। यो चाहिँ एडमिक कभिनेन्टको चिन्हहरू हो रे चाहिँ है। अब चिन्ह चिन्हहरू भनौँ, जे रुख चाहिँ चिन्ह हो भनेर चाहिँ भन्दछ। अनि यो करार चाहिँ शर्त सहित भएकोले यसमा शर्तको आधारमा आशिष या श्राप आउने कुरा हामीले देख्छौँ हैन। अनि कभिनेन्ट अफ वर्क किन भन्नुभयो भने, किनभने आदमले जुन काम गर्दाखेरि, जुन व्यवहार गर्दाखेरि उसको र उसको सन्ततिहरूमा आउने आशिष या श्रापलाई यसले निर्धारण गर्दछ है। वेस्टमिन्स्टर कन्फेसन अफ फेथमा पनि यसलाई करारको रूपमा लिएको छ। यो च्याप्टर 7 को 2 मा छ, जसमा यसरी लेखिएको छ, द फर्स्ट कभिनेन्ट मेड विथ म्यान वाज अ कभिनेन्ट अफ वर्क्स wherein life was promised to Adam and in him to his posterity upon condition of perfect and personal obedience भनेर लेखिएको छ। मानिससँग परमेश्वरले बाँड्नु भएको पहिलो करार कामको करार थियो, जसमा आदम र उसका आउने पुस्तालाई जीवनको प्रतिज्ञा गरिएको थियो, जुन करारका शर्तहरू सिद्ध र व्यक्तिगत हैन आज्ञाकारितामा निर्धारण गर्दछ भनेर वेस्टमिन्स्टर कन्फेसन अफ फेथले चाहिँ भनेको कुरा हामीले पाउँछौँ। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। हामी सबैजना आदमको भित्र थियौँ के है, सबै मानव जाति आदमको भित्र थियौँ। हामी अब सायद क्रोमोजोमको रूपमा थियो होला, सायद डिएनए को रूपमा थियो होला, तर जब परमेश्वरले आदमलाई बनाउनु भयो, तपाईहरू सबै मानव जाति उहाँले देखिसक्नु भएको। ही ह्याड पर्फेक्ट एक्सेस टु फ्युचर हैन, उहाँलाई पूर्ण ज्ञान छ। आदमलाई बनाउनु नै तपाईँ हामी सबैलाई बनाउनु हो, किनभने हामी सबैजना आदमकै सन्तानहरू हौँ हैन, आदम र हव्वाका सन्तानहरू। भनेपछि आदम कभिनेन्टल हेड अर्थात् फेडरल हेड भनेर जुन भनिएको छ, आदमसँग परमेश्वरले जुन करार बाँड्नु भयो, त्यो करार सारा मानवसँग पनि बाँड्नु भएको थियो। यदि आदम पास भएको भए तपाईँ हामी पनि पास हुन्थ्यौँ है। आदम चाहिँ आवर रिप्रेजेन्टेटिभ हो है। उहाँ आदम फेल भएकोले, आदमले उल्लङ्घन गरेकोले, आदम र हव्वाले उल्लङ्घन गरेकोले, पाप ल्याएकोले त्यो पाप चाहिँ सबै मानव जातिमा सरेको कुरा हामीले पाउँछौँ। अब यसो हेर्दाखेरि त कतिपल्ट हामीलाई अन्याय जस्तो लाग्छ नि हैन, आदमले पाप गरेको हाम्रो के दोष भनेर हैन। तर त्यस्तै हो, किनभने हामी सबै आदमभित्र थियो। यसको लजिकल रिजन चाहिँ हिब्रूको लेखकले दिनुहुन्छ हैन। तपाईहरुलाई थाहा छ नि, जब अब्राहमले मल्किसेदकलाई जब दशांश दिए हैन, तब हिब्रूको लेखकले के भन्नुहुन्छ कि लेवी कहाँ थियो रे? अब्राहमको लोयन्स भित्र थियो रे, अर्थात् अब्राहम भित्र थियो रे लेवी है। अब यहुदी परम्परामा चाहिँ
बुवाको शरीरभित्र छ भनेर त्यसरी विश्वास गरिन्थ्यो। नेपालमा चाहिँ विशेष गरी आमाको शरीरभित्र छ भनेर विश्वास गर्छ होइन बच्चा बच्चीहरू। अनि अब्राहमभित्र लेवी भएकोले लेवीले पनि मल्किसेडक जो येशू क्रिस्ट हुनुहुन्थ्यो भनेर जुन आर्ग्युमेन्ट गर्नुहुन्छ नि हिब्रूको लेखकले न, भनेपछि पुजारीगिरी इजरायलको पुजारीगिरी लेवीले येशू क्रिस्टलाई बलिदान चढाएको दशांश दिएको हो भन्ने कुरा प्रुफ गर्नको निम्ति हिब्रूको लेखकले ल्याएको। अर्थात् मैले भन्न खोजेको के हो भने आदम हाम्रो रिप्रेजेन्टेटिभ भएकोले होइन। अब अर्को उदाहरण तपाईँले नेपालबाट जुन कोही खेलाडीहरू विदेशमा खेल्न गयो भने त्यो खेलाडीले यदि गोल्ड मेडल पायो भने ओलम्पिक्समा त्यो जित कसको हुन्छ? उसको लागि मात्र हुन्छ त? हुँदैन नि, सारा नेपालीको जित हुन्छ कि, बिकज हि इज आवर रिप्रेजेन्टेटिभ। त्यो खेलाडीले नेपालको प्रतिनिधित्व गर्छ है। त्यसरी नै आदमले मानव जातिको प्रतिनिधित्व गर्नुभएको थियो के है। आदम फेल हुनु नै सबैमा पाप आउनु हो है। त्यसलाई इम्प्युटेसन अफ सिन भन्छ यो थियोलोजिकल ल्याङ्ग्वेजमा, इम्प्युटेसन अफ सिन है। अनि आदमले गर्दाखेरि नै हामी सबैजना पापी भएका थियौँ। हब्बाले गर्दा पनि होइन अझ है। यसो हेर्दाखेरि हुन त हब्बाले पहिला पाप गरेकी थिइन्, तर हब्बाले गर्दा पनि होइन, किनभने आदमले हब्बालाई रोक्नु पर्ने थियो। परमेश्वरले त्यही भन्नुभयो होइन, तेरो स्वास्नीको कुरा सुनेर तैँले जुन फल नखानु भनेको थियो नि होइन, त्यो फल तैँले खाइस् भनेर भन्नुभयो नि होइन। अर्को चाहिँ के हो भने, अर्को इन्ट्रेस्टिङ कुरा के हो भने यो 1, 2, 3 मा जब आदम र हव्वाले पाप गरे, जब उनीहरू लुकिरहेका थिए, उनीहरू नाङ्गै छ भनेर होइन, पापको चेतना आयो, नाङ्गोपन, अनि उनीहरू लुके र उनीहरूले जुन अन्जिरको जुन बनाएर बसिरहेका थिए, डराएर बसिरहेका थिए, तब परमेश्वरले बोलाउनु भएन र होइन, उहाँ आउनुभयो, बोलाउनु भयो र उहाँले हब्बालाई बोलाउनु भएन क्या है। बुझ्दै हुन्छ नि, उहाँले आदमलाई बोलाउनु भयो क्या, ए मानिस कहाँ छौ तिमी भनेर है। किनभने आदम इज एकाउन्टेबल टु गड के, बिकज गड कभिनेन्टेड विथ आदम है। अब यसबाट तपाईँले मजाले पाउनुहुन्छ येशू क्रिस्ट कसरी सेकेन्ड या लास्ट आदम भयो भन्ने कुरामा है। आदमले जे कुरा गुमाए त्यो येशू क्रिस्टले पुनर्प्राप्ति है, पुनः दाबी र पुनस्थापना गर्न आउनुभयो है। यो 3टा शब्द भने मैले, त्यो कुरा हामी न्यू कभिनेन्टमा गएर पढ्नेछौँ। येशू क्रिस्ट सेकेन्ड आदम, लास्ट आदम भएर आएको नै। आदम एउटा परीक्षामा फसे, येशू क्रिस्टलाई शैतानले 3टा परीक्षा गरे, 3टैमा उहाँ उत्तीर्ण हुनुभयो। अझ तपाईँले मर्कुसको पुस्तकमा हेर्नुभयो भने त्यहाँ एकदमै राम्रोसित मर्कुसले लेख्नु भएको छ, येशू क्रिस्ट चाहिँ जनावरहरूको बिचमा थियो भनेर लेख्नु भएको छ कि मरुभूमिमा। भनेपछि मर्कुसले येशू क्रिस्टलाई आदमको रूपमै राख्नु भएको क्या, जनावरको बिचमा। भनेपछि आदम पनि जनावरहरूको बिचमा थियो नि। अनि शैतान आए होइन, सर्पले छल गर्यो, येशू क्रिस्टलाई पनि छल गर्न प्रयास गरेका थिए। अनि तपाईँले इन्ट्रेस्टिङ रूपमा हेर्नुभयो भने त्यहाँ 3टा पाउनुहुन्छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी। यो 3टामा आदम र हब्बालाई फसाएका थिए शैतानले। येशू क्रिस्टलाई पनि यही 3टामा फसाउन खोजेका थिए के, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी। तर आदम पहिलो चोटिमै फर्स्ट प्रहारमा नै ढल्यो, येशू क्रिस्ट 3टा प्रहारमा पनि ढलेन है। येशू क्रिस्टले सर्पलाई, शैतानलाई हराउनु भयो है। अब मार्टिन लुथरले यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभएको थियो भने, आदमले जुन महिमा गुमाएको थियो त्यो महिमालाई येशू क्रिस्टले पुनर्प्राप्ति मात्र गर्नु भएन, पुनस्थापना मात्र गर्नु भएन, पुनः दाबी मात्र गर्नु भएन, तर आदमले भन्दा पनि अझ सिद्ध रूपमा उहाँले त्यसलाई पुनस्थापना गर्नुभयो। अर्थात् आदममा जे गुमेको थियो त्यो भन्दा पनि अझ धेरै येशू क्रिस्टले पुनः प्राप्ति गर्नुभयो है। अर्को इन्ट्रेस्टिङ शब्द चाहिँ पुनः दाबी हो है। पुनः दाबी के भनेको भने,
किनभने आदम र हव्वाबाट शैतानले खोसेको हो के महिमा। परमेश्वरको महिमा जुन आदम र हव्वालाई जुन गौरव ऐश्वर्य दिएको थियो हैन, मानिस के हो र तपाईँ वास्ता गर्नुहुन्छ, सबै कुरा मानिसको हातमा भन्दैन, तर हामी देख्दैनौँ, येशू ख्रीष्टलाई देख्छौँ भनेर भजन सङ्ग्रहले भन्छन् हैन, कि सबै महिमा गौरव ऐश्वर्य वैभव चाहिँ मानव जातिलाई परमेश्वरले मुकुट स्वरूप दिनुभएको थियो। त्यो मुकुटलाई शैतानले खोसे र त्यहाँदेखि शैतानले के गरे, आफ्नो राज्य चलाए कि यस संसारमा, मृत्युको डर र पापको राज्य चलाए। हो येशू ख्रीष्ट आउनुको कारण नै के हो भन्दाखेरि उहाँले जुन महिमा गुमेको थियो त्यसलाई दाबी गर्न आउनु भएको के। किनभने त्यो त येशू ख्रीष्टको बाउको हो नि, येशू ख्रीष्टको पिताको हो नि हैन र। येशू ख्रीष्टले के भन्न आउनु भएको भने मेरो हो यो, मेरो बुवाले दिनुभएको महिमा आदमले गुमाएको म फेरि दाबी गर्न आएको, अंश दाबी गर्न आएको जस्तै गरेर के। अनि त्यही कुरा हामी पाउँछौँ कि यो शैतानको राज्यलाई नाश गरेर उहाँले परमेश्वरको राज्य स्थापना गर्नुभएको। अनि उहाँमा त्यो अधिकार थियो के, किनभने उहाँले जुन आदमले जुन करारमा गुमाएको महिमालाई येशू ख्रीष्टले नयाँ करारद्वारा उहाँले विजय प्राप्त गर्नुभयो, उहाँले पुनः दाबी गर्नुभयो। र मार्टिन लुथरले अर्को पनि इन्ट्रेस्टिङ कुरा के भनेका छन् भने यदि आदम र हव्वाले जीवनको रुखबाट खाए तापनि उनीहरू, ल मानौँ कि जीवनको रुख खायो भने उनीहरू यहाँ पुग्थ्यो होला है, जीवनको रुख खाएर अब स्वर्ग जान्छ भन्छ, कस्तो स्वर्ग हो हामीलाई थाहा छैन है, येशू ख्रीष्ट बिनाको स्वर्ग कस्तो हो थाहा छैन। तर मार्टिन लुथरले के भनेका छन् भने आदमको करारले यदि करार पालन गरेर आज्ञाकारिता गरेको भए मानव जाति यतिसम्म मात्र पुग्थ्यो अरे के। तर येशू ख्रीष्टको क्रुसको मृत्युले र येशू ख्रीष्टको नयाँ करारले मान्छे यहाँ माथि पुग्यो अरे के है, बुझ्दै हुन्छ नि। यो मार्टिन लुथरले भन्नुभएको, अर्थात् जुन महिमा आदमले गुमाएका थिए त्यो महिमालाई येशू ख्रीष्टले पुनः प्राप्ति मात्र गर्नु भएन, तर सिद्ध रूपमा प्राप्त गरिदिनु भयो भनेर चाहिँ भनेको कुरा हामीले पाउँछौँ है। त्यही भएर येशू ख्रीष्टलाई चाहिँ अन्तिम आदम र दोस्रो आदम भनेको कुरा हामीले रोमी 5को 12देखि 14 र 18सम्म हामीले पाउँछौँ है। ल अर्को एउटा कुरा गरौँ, त्यसपछि आज सिद्ध्यो है, आज अलिकति यस्तै भयो। यो के भन्छ, यो कभिनेन्ट के भन्छ, क्रिएसन अर्डिनेन्स भन्छ। यो क्रिएसन अर्डिनेन्स चाहिँ व्यवस्था आउनुभन्दा अगाडि, अब यहाँ एउटा कुरा इन्ट्रेस्टिङ अर्को के भने जुन व्यवस्था परमेश्वरले सिनै पर्वतमा दिनुभयो नि, त्यो चाहिँ सेकेन्ड व्यवस्था हो अरे क्या त्यो चाहिँ है। अब यो कुरामा अचम्म नमान्नु तपाईँहरूले, त्यो चाहिँ सेकेन्ड व्यवस्था हो। पहिलो व्यवस्था परमेश्वरले यही आदमको करारमा दिनुभएको अरे है, पहिलो व्यवस्था। किनभने व्यवस्था भनेको नै के हो, तैँले गर्नु तैँले नगर्नु हैन। आदमलाई के भन्नुभएको थियो, तैँले यो रुखबाट नखानु भनेपछि व्यवस्था परमेश्वरमा पहिलादेखि नै थियो, अनन्तदेखि नै। सिनै पर्वतमा मात्र व्यवस्था भएको होइन। अब तपाईँले पावलको लजिक पाउनुहुन्छ होइन, कि जहाँ व्यवस्था छैन त्यहाँ पाप छैन, पापको चेतना छैन भनेर, त्यो त्यसरी भनेको होइन है। किनभने के भन्छ, सदम र गमोरालाई किन नाश गर्नुभयो त परमेश्वरले, नत्र होइन? त्यति बेला व्यवस्था थियो त थिएन नि होइन। तर कन्साइन्समा व्यवस्था परमेश्वरले आदमदेखि नै जहिले पनि हालिदिनु भएको थियो। अनि यो कभिनेन्ट, यो के भन्छ, क्रिएसन अर्डिनेन्स भन्छ। यो क्रिएसन अर्डिनेन्समा चाहिँ व्यवस्था आउनुभन्दा अगाडिदेखि नै यो तीनटा कुराहरू चाहिँ परमेश्वरले दिनुभएको थियो अरे है। यो तीनटा कुरा चाहिँ के हो, साबात है, विश्राम दिन है, त्यसपछि वर्क्स, त्यसपछि म्यारेज। यसलाई चाहिँ क्रिएसन अर्डिनेन्स भनेर चाहिँ भन्दछ। अब यो तीनटै कुरा हामीले सृष्टिमा नै देख्छौँ हो कि होइन। हामीले सबात दिन सृष्टिमा नै देख्छौँ नि, देख्दैन र? परमेश्वरले 7औं दिनलाई पवित्र ठहराउनु भयो, उहाँले विश्राम लिनुभयो हो कि होइन। 7औं दिनलाई उहाँले स्याङ्क्टिफाई गर्नुभयो भनेर लेखिएको छ। अनि बल्ल त्यो मोसाको करारमा आएर 10 आज्ञामा बल्ल त्यसलाई लिपिबद्ध गरेको भनेपछि यसरी बुझ्नुपर्छ, परमेश्वरको माइन्डमा
हैन के भन्छ आज्ञाहरू व्यवस्था चाहिँ नन लिखित फर्ममा है अलिखित फर्ममा चाहिँ थियो तर त्यसैलाई लिखित बनाउन लिपिबद्ध गर्नको निम्ति उहाँले सिनाई पर्वतमा मोसालाई लेख्न अह्राउनु भएको भनेर हामीले त्यसरी बुझ्नुपर्छ है 10 आज्ञा परमेश्वरमा जहिले पनि थियो है अब के भन्छ अब हामीलाई अचम्म चाहिँ के लाग्छ भने तैँले व्यभिचार नगर हैन हत्या नगर भनेपछि त्यो पाप आएपछि बल्ल त्यो दिएको हो नि 10 आज्ञा त हैन तर त्यो भन्दा अगाडि नै परमेश्वरमा थियो किनभने परमेश्वरसँग राइट एन्ड रङको चेतना छ नि हैन आदम र हव्वामा थिएन नि थियो त पछि पो आएको नि किनभने लाजै लाग्दैन थियो आदम र हव्वालाई हैन पछि चाहिँ उनीहरूलाई बल्ल त्यो पापको चेतना भयो अनि व्यवस्थाले पापलाई ब्रेक लगाउनको निम्ति व्यवस्था दिएको हैन यसलाई अब कसरी बुझ्दै हुन्छ तपाईहरुले अहिले क्वेशनहरु सोध्न पनि सक्नुहुन्छ तपाईहरुले यो विषयमा यो क्रिएसन अर्डिनेन्स अलि अचम्म खालको छ अनि एकदमै इन्ट्रेस्टिङ पनि छ कि जुन कुरा परमेश्वरको माइन्डमा थियो त्यसलाई चाहिँ व्यवस्थामा आएर लिपिबद्ध गरियो रे है त्यसरी चाहिँ बुझ्नुपर्छ है एउटा त्यो भयो यो के भन्छ विश्राम दिन भयो अनि अर्को चाहिँ म्यारेज है म्यारेज पनि पाप आइसकेपछि ल्याइएको व्यवस्था थिएन म्यारेज पहिलादेखि नै थियो पाप आउनु भन्दा अगाडि नै भनेपछि म्यारेज यति पवित्र कुरा हो कि पछि गएर पावलले येशू ख्रीष्ट र मण्डलीलाई यो म्यारेजले नै युनियनको रूपमा चाहिँ एकदमै ईश्वर शास्त्रीय रूपमा पावलले लेखेको यसलाई मिस्ट्री भनिएको थियो यसलाई रहस्य भनेको थियो मिस्टेरियम हैन यो शब्द पछि गएर सैक्रिमेन्टम भएको हामीले पाउँछौं त्यही भएर क्याथोलिकहरुले म्यारेजलाई पनि सैक्रिमेन्ट भनेको कुरा पाउँछौं यो अर्थको अनर्थ भएकोले किनभने पावलले जुन यो ख्रीष्ट र मण्डलीको बीचमा को बारेमा म बोल्छु यो चाहिँ एकदमै रहस्य भनेको थियो ल्याटिनमा गएर त्यो मिस्टेरियम शब्द सैक्रिमेन्टम भएको पाउँछौं त्यही भएर अहिलेसम्म नि क्याथोलिकहरुले म्यारेजलाई एउटा सैक्रिमेन्टको रूपमा लिन्छ भनेपछि म्यारेज पनि यो क्रिएसन अर्डर थियो किनभने परमेश्वरले आदमलाई बनाउनु भयो आदमको निम्ति अरु कुनै सहयोगी थिएन हैन मिल्ने सहयोगी थिएन अनि आदमले हव्वालाई बनाउनु भयो हैन आदमको करङबाट निकालेर हव्वालाई बनाउनु भयो अब यहाँ कतिजनाले यो पनि भन्छ है अब यो के भन्छ नेपालमा कतिजनाले यस्तो भन्छ मैले सुनेको छु अनि अचम्म लाग्छ आदमलाई परमेश्वरले के भन्छ आदमलाई हव्वालाई परमेश्वरले घोडाबाट नि बनाउनु भएन टाउकोबाट नि बनाउनु भएन हैन तर करङबाट बनाउनु भयो इक्वल बनाउनु भयो भन्छ नि त्यो रबिश हो के त्यो है इक्वल बनाउनु भयो त होइन नि पछि गएर हेर्नु हामी बाइबललाई बजाउने काम गर्छौं के पछि गएर पावलले मजाले भन्छ के आदम हव्वाको निम्ति हैन हव्वा चाहिँ आदमको निम्ति बनिएकी थिइन् हो के न है पुरानो करारलाई नयाँ करारले एकदमै व्याख्या गर्नुपर्छ यो जथाभावी व्याख्या गरेर बाइबललाई बजाउने काम गर्यो भने अर्थको अनर्थ हुन्छ इक्वल हो के फंक्सनली है रोलमा चाहिँ इक्वल छैन हैन रोलमा हेडशिप अफ क्राइस्ट त्यसपछि हस्बेन्ड नै हो भनेर भन्छ त्यही भएर स्त्रीहरू चुपचाप रहन् भनेर भन्छ त्यही भएर स्त्रीहरूलाई बोल्ने के भन्छ पुरुषलाई सिकाउने कुरामा म अनुमति दिन्न हव्वा नै पहिला पापमा फसेकी हुन् भनेर पावलले कहाँ लान्छन् क्रिएसन अर्डरमा लान्छन् के येशू ख्रीष्टले नै भन्नुभयो पहिला त्यस्तो थिएन हैन जब यहुदी शास्त्रीहरूसँग येशू ख्रीष्टको बहस हुन्थ्यो डिभोर्सको बारेमा येशू ख्रीष्टले भन्नुभयो कि पहिला त्यस्तो थिएन परमेश्वरले नर र नारी सृष्टि गर्नुभएको डिभोर्सको कुनै पनि त्यो चान्सेस थिएन डिभोर्स चाहिँ तिमीहरूको हृदयको कठोरताले गर्दा आएको भनेर चाहिँ भन्नुभएको हामीले पाउँछौँ भनेपछि क्रिएसनमा नै है पापले गर्दा अब कतिजनाको लजिक के छ भने पापले गर्दाखेरि बल्ल स्त्री चाहिँ परमेश्वरले श्राप दिएको कारणले मानिस भन्दा इन्फेरियर भएको भन्छ त्यो रबिस आर्गुमेन्ट हो त्यो सुरुमा नै हेर्नुस् के कि पाप आउनुभन्दा अगाडि नै परमेश्वरले आदमलाई बनाउनु भएको आदमसँग मात्र करार बानिएको भलै त्यसमा ईव पनि पछि सहभागी भए आदम मात्र एकाउन्टेबल थियो हैन र त्यो म्यारेज कभिनेन्ट यो म्यारेज चाहिँ परमेश्वरले त्यो युनियन चाहिँ पहिलादेखि नै बनाउनु भएको थियो त्यही भएर ईव र आदम
फङ्सनल्ली इक्वल हो, तर रोलमा जहिले पनि केटा नै हैन पुरुष नै उच्च छ भन्ने कुरा हामीले देख्छौँ। त्यही भएर यस पुरुषको शिर येशू ख्रीष्टको हैन शिर पिता अनि स्त्रीको शिर चाहिँ पुरुष भएको भनेर चाहिँ नयाँ करारमा एकदमै स्पष्टसँग लेखिएको हामीले पाउँछौँ है। भनेपछि म्यारेज कभिनेन्ट, म्यारेज त्यो नियम हैन इन्स्टिट्युसन पनि त्यो क्रिएसन अर्डरमा परेको हामीले पाउँछौँ। त्यो पापपछि आएको होइन, परमेश्वरमा जहिले पनि त्यो कन्सेप्ट चाहिँ अगाडिदेखि नै थियो भनेर हामीले पाउँछौँ। त्यही भएर 10 आज्ञामा तैँले व्यभिचार नगर्नु भनेको छ नि, हो त्यो त्यही बेलाको परमेश्वरले जुन एउटा पुरुष र एउटा स्त्री बीच मात्र सम्बन्ध हुनुपर्छ, व्यभिचारले त्यो करारलाई भङ्ग गर्छ भनेर त्यही भएर 10 आज्ञामा दिनुभएको हामीले पाउँछौँ। अझ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्नु, विद्वानहरूले यसरी पनि विश्वास गर्छन् है, अब यो कन्ट्रोभर्सल पनि हुनसक्छ, तपाईँहरूलाई भनी मात्र दिउँ होइन, अब मान्नुहोस् नमान्नुहोस् तपाईँहरूको आफ्नो इच्छा हो होइन। यसरी पनि भन्छ विद्वानहरूले कि फ्यामिली छ नि होइन, जुन श्रीमान श्रीमती र बच्चा है, अब कतिजनाले के भन्छ यो बच्चा बच्चीहरू पनि अब सायद यो के भन्छ पाप पछि मात्र आएको अगाडि थियो कि थिएन भनेर होइन, त्यसरी पनि सोच्छ। तर परमेश्वरमा अलवेज त्यो फ्यामिलीको कन्सेप्ट थियो है। आमा बुवा र बच्चाले त्रिएक परमेश्वरको प्रतिनिधित्व गर्छ भनेर नि विद्वानहरूले विश्वास गर्छन् है। अब यो कसरी चाहिँ अब होइन एक्सप्लेन गर्न अलिक गाह्रै छ, तर त्यसरी पनि विश्वास गर्छन्। परमेश्वर पिता पुत्र पवित्र आत्मा चाहिँ यो आमा बुवा र सन्तानको रूपमा चाहिँ त्यसरी अर्डर छ भन्ने कुरामा पनि विश्वास गर्दछन् है। त्यही भएर यो म्यारेज पनि क्रिएसन अर्डर हो भन्ने कुरा हामीले देख्छौँ। र वर्क्स है, यो वर्क्स पनि क्रिएसन अर्डर, किनभने परमेश्वरले मानवलाई बनाउनु भएको कारण नै के हो, भूमिमा काम गर्नको निम्ति, खनजोत गर्नको निम्ति। यो शब्द कति इन्ट्रेस्टिङ छ, यो हिब्रू शब्द है, तपाईँहरूलाई म पछि भन्छु। मेरो थिसिस पनि यो टेम्पल भएकोले यो जुन टिल द ग्राउन्ड भन्ने जुन शब्द छ हिब्रूमा, परमेश्वरले आदमलाई गोडमेल भन्ने शब्द चलाइएको छ नेपालमा होइन। अब त्यसले त्यो गोडमेलले कन्सेप्टै कहाँ पुर्याइन्छ क्या। त्यो वास्तवमा त्यो टिल द ग्राउन्ड भन्ने शब्द, त्यही शब्दपछि पुजारीहरूको निम्ति मन्दिरको रखवाला गर्न चलाइएको शब्द हो है। भनेपछि यसले के देखाउँछ, आदम चाहिँ फर्स्ट प्रिस्ट थियो भन्ने कुरा देखाउँछ क्या। आदम पहिलो पुजारी थियो, अदनको बगैँचा मन्दिर थियो भनेर नि देखाउँछ है। हामीले उता स्कटल्यान्डमा पढ्न पहिलो एसे नै यही विषयमा हुन्थ्यो, हाउ क्यान यु प्रुभ द्याट गार्डन अफ इडन इज अ टेम्पल है। तपाईँले राम्रोसित एजिकियलको टेम्पल र गार्डन अफ इडनको टेम्पलमा हेर्नुहोस्, तपाईँले स्ट्राइकिङ सिमिलरिटिज पाउनुहुन्छ क्या। अदनको बगैँचामा नि पूर्वमा थियो द्वार, तपाईँले एजिकियलमा हेर्नु पूर्वबाट परमेश्वर आउनुहुन्थ्यो है। अदनको बगैँचामा पनि हेर्नु त्यहाँ चारवटा नदीहरू निस्केका थिए, तपाईँहरूले एजिकियलमा हेर्नु त्यहाँबाट नदी निस्केको थियो। अनि यो टिल द ग्राउन्ड भन्ने शब्द जुन आदमले गोडमेल गर्न चलाएको थियो, आदम चाहिँ त्यो अदनको बगैँचाको रखवाला गर्नुपर्ने, त्यसको पवित्रताको रखवाला गर्नुपर्ने है, त्यस्तो थियो है। प्रिस्ट थियो आदम। प्रिस्टको कामै के हो, मन्दिरको स्याङ्क्टिटी, मन्दिरको पवित्रताको रक्षा गर्नको निम्ति। अनि तपाईँहरूले पछि पाउनुहुन्छ प्रिस्टहरूले चाहिँ मन्दिरको स्याङ्क्टिटीलाई एकदमै रक्षा गरेको, अनि त्यही शब्द चलाइएको हामीले पाउँछौँ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ करूबहरू हो कि होइन। त्यहाँ अदनको बगैँचामा ज्वालामय तरवार र करूबहरू राखिएको थियो नि, तपाईँले पाउनुहुन्छ अब मन्दिरमा करूबहरूमाथि होइन त्यो सुनको करूबहरू बनाएको थियो नि है। धेरै एभिडेन्सहरू छन् कि अदनको बगैँचा चाहिँ पहिलो मन्दिर हो भन्ने कुरामा, अनि आदम चाहिँ पहिलो प्रिस्ट थिए, अनि त्यही करार चाहिँ उहाँले बाँध्नुभयो। अनि त्यो करारको फलस्वरूप होइन आदम र सृष्टिमा नै एकदमै नकारात्मक, किनभने जब आदमले पाप गरे सबैभन्दा पहिला जुन त्यो कामको अर्डिनेन्समा प्रहार भयो क्या। किनभने परमेश्वरले आदमलाई काम गर्नको निम्ति सजिलो काम है, भूमिले आफै दिन्थ्यो। अदनको बगैँचामा स्याउ सुन्तला आफै फल्थ्यो, मान्छेले अलिक गोडमेल मात्र गर्नु पर्थ्यो, पसिना बगाउनु पर्ने थिएन है। अब
कतिजनाले के भन्छ भने अब स्त्रीहरूको चाहिँ कस्तो हुन्थ्यो र प्रसव वेदना त्यो बेला भनेर होइन। अब त्यो हामीलाई थाहा छैन अब के हुन्छ भनेर। कसैले भन्छ सर्पको खुट्टा थियो कि थिएन, अहिले पो सर्प हिँड्यो भनेर होइन। माटो चाट्ने छ भने के, जीवनभरि माटो खाने छ भनेको के हो? सर्पले त माटो मात्र खाँदैन होइन। अब त्यतातिर नजाउँ, यो माइनर कुराहरू तपाईँहरू आफै विचार गर्नु होला। तर जुन आदमलाई परमेश्वरले भूमिको आशिष दिनुभएको थियो, पाप गर्नासाथ त्यो भूमिमाथि नै श्राप पर्यो कि अब त्यसले काँडा र सिउँडीहरू उमार्नेछन् भन्ने भयो होइन। आदमले श्राप पायो। अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा के हो भने जुन होइन तपाईँले त्यो अर्डर पाउनुहुन्छ, आदम, हब्बा, सर्प। तर जब परमेश्वरले श्राप दिनुभयो तब पहिला कसलाई दिनुभयो होइन? सोध्नु चाहिँ पहिला आदमलाई सोध्नुभयो, आदमले हब्बालाई दोष लगाए, हब्बाले सर्पलाई दोष लगाए, अनि त्यसपछि सर्पलाई सोध्नु भयो त परमेश्वरले? सोध्नु भएन नि। हेर्नु यस्तो मिस्ट्री कुरा छ क्या त्यो उत्पत्ति 1, 2, 3। सर्पलाई तैँले किन पाप गरिस् भनेर सर्पलाई भनेको भए सर्प के हुन्थ्यो? केही पनि एन्सर हुँदैन थियो कि। आदमसँग एन्सर थियो हब्बालाई दोष्याउने, हो कि होइन? हब्बासँग एन्सर थियो सर्पलाई दोष्याउने। सर्पसँग एन्सर छ त? छैन। किन? यसले के देखाउँछ? सेटन इज अ क्रिएटर अफ सिन के, अथर अफ सिन। ऊ चाहिँ ओरिजिनेटर हो के है। एकजना विद्वानले यसरी भन्नुभएको छ, शैतानले ल्याबमा गएर सिनको इन्भेन्ट गरेको रे के है। मान्छेले त त्यो सिनलाई, त्यो इन्भेन्ट गरेको कुरालाई मात्र लिएको हो के। मान्छे ओरिजिनेटर होइन के पापको। शैतान थियो ओरिजिनेटर, ग्रेट साइन्टिस्ट हो। उसले सिनलाई इन्भेन्ट गरेर उसले मानिसमा त्यो सिनलाई प्रयोग गरे हो क्या, त्यो भाइरसलाई प्रयोग गरे जस्तै है। त्यसपछि त्यो सिनले सबै सृष्टिलाई बिगारिदियो। मानौँ कि तपाईँले एउटा राम्रो कम्प्युटर ल्याउनु भयो, नो भाइरस, एकदम राम्रोसित चलिरहेको थियो, तर भाइरस छिरेपछि कम्प्युटरको हालत कस्तो हुन्छ नि? हो, सारा सृष्टिमा नै त्यो पापको भाइरसले उत्पात मचाइदियो क्या। अनि त्यसले के गरिदियो? जे हुनुपर्ने त्यो भएन, जे नहुनुपर्ने त्यही भयो क्या होइन। भाइरस छिरेपछि कम्प्युटरमा त्यही भन्छ नि, त्यही हुन्छ नि। जे तपाईँलाई मन पर्दैन त्यही हुन्छ, जे हुनुपर्ने त्यो चाहिँ हुँदैन है। अनि शैतान ओरिजिनेटर भएकोले शैतानलाई परमेश्वरले सोध्नु भएन है। यस्तो कुराहरू पनि एकदमै इन्ट्रेस्टिङ छ 1, 2, 3 अध्यायमा उत्पत्तिमा होइन। अनि त्यसपछि शैतानले के श्राप पाए कि होइन, हामीले पाउँछ नि त्यसलाई फर्स्ट इभान्जेलिजम भन्छ। त्यहाँदेखि नै अब परमेश्वरले मानिसको उद्धारको निम्ति अनुग्रहको करार बाँध्न सुरु गर्नुभयो होइन। अनि स्त्री र तेरो बिचमा दुश्मनी हालिन्छ, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा भनेर। अब यहाँ हामीले पाउँछौँ उसले के भन्छ, तैँले त्यसको कुर्कुच्चा दस्नेछस् र त्यसले तेरो शिर कुच्याउने छ भनेर। जुन डिभाइन च्याम्पियन होइन येशू ख्रीष्ट हुनुहुन्थ्यो, जुन क्रुसमा आउनुभयो, त्यो विषयमा तपाईँलाई थाहा छ। तर त्यहाँदेखि नै हामीले के पाउँछौँ भने स्त्रीको सन्तान र सर्पको सन्तान, त्यहाँ चाहिँ 2 ट्राइबहरू अगाडि बढ्यो। अनि बाइबल सबै त्यहीको बारेमा हो है, सबै त्यहीको बारेमा कि कैन स्त्रीको सन्तान थिएन, हाबिल स्त्रीको सन्तान थियो, कैन सर्पको सन्तान थियो। अनि यो दुईटा प्यारलल हुँदै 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 गएर हामीले स्त्रीको सन्तानबाट येशू ख्रीष्ट आउनुभएको र जसले शिर कुच्याउनु भएको कुरालाई हामीले पाउँछौँ। भनेपछि यो भूमि श्रापित हुनु। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ पावलले जुन सृष्टिको बारेमा भन्छ नि, एक दिन सृष्टिले पनि उद्धार पाउनेछ भनेको छ नि, हो परमेश्वर र सृष्टि बीच जुन करार बानिएको थियो त्यो करार पनि भङ्ग भयो के पापले गर्दाखेरि। अब फेरि त्यो सृष्टि चाहिँ एक दिन मिलापमा आउँछ। त्यही भएर होइन यो बाढी पहिरो आउने, भिचालो आउने, यो जति पनि चट्याङ पर्ने, मान्छे मर्ने, जङ्गली जनावरले मान्छेलाई खाने, यो सबै सृष्टि बौलाएर हो के है। सृष्टि बौलाइरहेको छ क्या, सृष्टिलाई मार्न मन छैन क्या। त्यही भएर अल्टरनाट गरिरहेको छ क्या। सृष्टिले अल्टरनाट भनेको भित्रभित्रै सुस्केरा गरिरहेको छ कि प्रभु कहिले म आफ्नो ओरिजिनल अवस्थामा फर्किन्छु र कहिले म मान्छेलाई मार्न नपरोस्, मैले नचाहँदा नै मार्नु परेछ भनेर अल्टरनाट गरिरहेको छ। र एक दिन जब परमेश्वरका छोराछोरीहरू प्रकट हुन्छ, अर्थात् जुन रेडेम्सन येशू ख्रीष्टले ल्याउनु भयो मान्छेमा, त्यही रेडेम्सनले सृष्टिमा पनि शान्ति ल्याउनेछ। अब यो इन्ट्रेस्टिङ कसरी छ भने अदनको बगैँचामा जुन रेडेम्सन मान्छेलाई परमेश्वरले दिनुभएको थियो, पापले डिस्ट्रप्टेड भयो, त्यसले गर्दा सृष्टि पनि बौलायो। अब उता पनि नयाँ करारमा आएर
येशू क्रिस्टको कारणले परमेश्वरका छोराछोरीहरू प्रकट हुन्छ र त्यो भएपछि सृष्टि पनि शान्तिमा ल्याइनेछ। त्यही भएर एक दिन हैन यशायाको पुस्तकमा छ नि, गोमन सर्पको हातमा बच्चाले हात हाल्नेछ तर गोमन सर्पले तोक्ने छैन हैन, सिंह र थुमा एकैसाथ बसेर खेल्नेछ हो कि हैन। त्यो इडन रिस्टोर भएको हो के है। अब भन्ने कुराहरू धेरै छन्। के भन्छ अब अलि यसो हामी यो भन्नुभन्दा नि तपाईँहरूको क्वेसन धेरै भइसक्यो होला, क्वेसन एन्सरबाट जानु पर्ला है त। ल आजलाई यतिकै गरौँ। तपाईँहरूको क्वेसन एन्सर केही छ भने, सरी क्वेसनहरू केही छन् भने तपाईँहरूले यो समय भन्न सक्नुहुन्छ अनि हामी क्वेसन एन्सर मार्फत डिस्कस गरौँ है त। ल ल आजलाई यति गरौँ। आज अलिकति म पनि कता कता पुग्यो होला यो इन्टरनेटले डिस्ट्रप्सन भएकोले। ल क्वेसनहरू केही छ कि नबुझेको कुराहरू जे होस्, मैले जेनरल कन्सेप्ट बुझाइदिएँ कि आदमको कभिनेन्ट, आदमको जुन इडनमा भएको चाहिँ कभिनेन्ट हो, त्यो कभिनेन्टमा कन्डिसन सहितको कभिनेन्ट हो त्यो। अनि त्यसमा सर्टहरू राखिएका छन् अनि त्यसमा चिन्ह पनि छन् अनि परमेश्वरले अर्डेन गर्नुभएको हो, त्यसको नतिजा हामी अहिले भोग्दैछौँ। त्यही भएर जुन श्राप आयो त्यो श्राप चाहिँ त्यसलाई कभिनेन्ट कर्स भनेर भन्दछ। पछि गएर येशू क्रिस्टमा सबै जोडिन्छ। उहाँ क्रुसमा झुन्डिनु, काठमा किन झुन्डिनु भयो भनेर त्यो करारको श्राप भोग्नको निम्ति उहाँ झुन्डिनु भएको। ल हाम्रो मनी सर त गइसक्नु भयो क्या अरे न? केही छैन प्रश्न? ल त्यसै एउटा प्रश्न सुरुबाटै जाउँ न है। त्यो सुरुमा तपाईँले उत्पत्ति 2:19बाट भन्नुभयो नि, हजुर, त्यो पदलाई हेर्दाखेरि चाहिँ जस्तै परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो भनेर भनेको छ है। यो पद अनुसार चाहिँ कस्तो भयो भने, यदि पशु पक्षीहरू चाहिँ माटोबाट भूमिबाट बनिएको हो भने मान्छे भन्दा पछाडि पो बनिएको हो कि जुन चाहिँ क्रिएसनल अर्डरमा चाहिँ कन्ट्राडिक्ट भयो भन्ने कुरा नि छ। अलिकति यसलाई क्लियर गरिदिनुहुन्छ कि भन्ने प्रश्न गरिदिनुहोस्। होइन, यहाँ हामीले पाउँछौँ नि मान्छे त कति दिनमा बनेको, छैठौँ दिनमा बनेको नि मान्छे त। यहाँ त यो 1:25मा परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू, जमिनमा घर्षने जात जातका जन्तुहरू बनाउनु भयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि 36 पदमा हेर्नु त, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा, भनेपछि पहिला जनावरहरू सबै सृष्टिको सबै कुरा बनिएको हो कि पहिला, किनभने इकोलोजी मेन्टेन गर्नु पर्यो नि। सायद मान्छे न त बाँच्नै सक्दैन होइन, इकोलोजी थाहा छ नि तपाईँहरूलाई। यो गडेउलाले त्यो खान्छ, त्यसले त्यो खान्छ, त्यसले त्यो खान्छ, त्यसले त्यो खान्छ, यो सबै कुरा इकोलोजीमा एकदमै ब्यालेन्स हुनुपर्छ क्या। परमेश्वरले वास्तवमा भन्यो भने मान्छेलाई ठाउँ बनाउँदै हुनुहुन्थ्यो क्या, सबै कुरा मिलाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै डिजाइनर हो क्या। सबै कुरा मिलेपछि बल्ल मान्छेलाई बनाउनु भएको, ताकि मान्छेलाई कुनै पनि कुराको अभाव नहोस् भनेर। किनभने हरेक जनावरले मान्छेको जीवनको लागि काम गरिरहेको हुन्छ है, हरेक कुराले। तपाईँलाई थाहा छ, यदि संसारबाट यो सार्कहरू उन्मूलन हुने हो भने, सार्क लोप हुने हो भने मान्छे पनि लोप हुन्छ अरे क्या, बुझ्दै हुन्छ नि। सार्कले मान्छेलाई, पर्यावरणलाई, यो वातावरणलाई यसरी जोगाइरहेको थियो। भलै सार्क त नराम्रो हो होइन, त्यसले मान्छे खान्छ, तर सार्कको कारणले मान्छे जीवित छ अरे क्या है। त्यस्तो भन्छ भनेपछि यो सबै कुरामा परमेश्वरले यो क्रिएसनल अर्डरमा सबै कुरा उहाँले मिलाउनु भयो र मान्छेलाई बनाउनु भयो। मान्छेभन्दा अगाडि बनेका थिए, मान्छे पछि बनेको होइन। त्यो पछि चाहिँ यता अब यो के भन्छ, उत्पत्ति 1, 2, 3 अध्याय त्यही भनेको कि कसरी लेख्नु भएको छ होइन। सुरुमै भन्छ नि परमेश्वरले आदिमा आकाश र पृथ्वी सृजना गर्नुभयो, सिद्धियो के है। अनि जति पनि अब त्यो पछि एक्सप्लेन हुने त्यो सबै एक्सप्लेन हो क्या, कसरी बनाउनु भयो भनेर क्या है। यसलाई एक्सप्लानेसन मात्र गर्नुभएको के, तर परमेश्वरको निम्ति त एकैचोटिमा उहाँले ड्याङ्गै बोल्नुभयो, सबै बनिए है। त्यसरी हो, बुझ्नुभयो भाइ? हजुर। अरू सर मेरो चाहिँ अलिकति यो
अब क्वेसन हाम्रो सुबिन ब्रोको प्याटर्नकै छ, अलिकति बुझ्न नचाहेको, किनभने यो जेनेसिस 1:26-27 मा हुन्छ नि परमेश्वरले सबै कुरा बनाएर जब उहाँहरू आफै बीचमा निर्णय गर्नुभयो, लेट अस मेक मेन इन आवर ओन इमेज हैन। अनि 27 ले चाहिँ के भन्छ भने उहाँले नर र नारी गरी दुईटालाई बनाउनु भयो भनेर भन्छ क्या। अनि अब यहाँ डिभाइन ड्रामा जस्तो छ। when you go to 15 chapter 2 को 15 16 17 18 19 20 22 सम्म जाँदाखेरि चाहिँ हुन्छ नि जेनेसिस 1 मा अलरेडी भनिएको छ हामी मान्छेलाई बनाऊ, निर्णय गर्नुहुन्छ डिभाइन काउन्सिलमा हैन। अनि त्यो निर्णय अनुसार उहाँहरूले नर र नारी दुईटा बनाउने कुरा गर्नुहुन्छ। एन्ड देन ही मेक आदम हैन, एडमलाई बनाउनुहुन्छ। अनि त्यसपछि भरे भन्छ मानिस चाहिँ एक्लो रहन असल छैन हैन, 2:18। अनि त्यसपछि खोज्छ यो पो सुहाउँछ कि त्यो पो सुहाउँछ कि भनेर प्राणीहरू बिचमा हुन्छ। अनि अन्त्यमा होइन यार यसबाटै बनाइदिउँ भनेर अनि उसको करङबाट बनाउनुहुन्छ। लाइक हुन्छ नि डिभाइन काउन्सिलमा पहिला नै बनाउने कुरा गरेपछि पछिबाट किन फेरि जनावरहरू चुज गरिरहनु पर्यो, किन आदमलाई निन्द्रामा बनाएर निकाल्नु पर्यो इभलाई। डिभाइन काउन्सिल अगाडि नै हुन्छ नि मेल र फिमेल बनाउनु हुन्छ, मेल र फिमेलले बनाइदिएको सकिहाल्थ्यो नि। जबरजस्ती एडमलाई हुन्छ नि हेडसिपमा लग्नको लागि गरेको जस्तो त देखिँदैन भन्ने एउटा कौतूहल मात्र हो। तपाईँले प्रयोग गर्नुहुन्छ न शब्द एन्थ्रोपोमर्फिजम भनेको, यही हो सबै एन्थ्रोपोमर्फिजम के। परमेश्वरले हामीलाई हाम्रै भाषामा बुझाउनको निम्ति के अब सिधै के भन्छ, परमेश्वरले स्त्रीलाई ड्याङ्गै बनाउनु भएको भए हामी जहिले कन्फ्युज हुन्थ्यो कसरी बनाउनु भयो भनेर के है। अनि त्यो परमेश्वरले त्यो एक्सप्लेन गर्नुभएको यसरी यसरी बनाउनु भएको भनेर होइन, माटोबाट बनिएको हुँदा नि। तपाईँलाई थाहा छै छैन, एकचोटि साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरेका थिए मान्छे साँच्चीकै माटोबाट बनेको हो कि होइन भनेर। वास्तवमै माटो नै बनेको एक्सपेरिमेन्टमा। एउटा एक्सपेरिमेन्ट त्यो भयो। अर्को एक्सपेरिमेन्ट साइन्टिस्टहरूले यो जर्मनमा चाहिँ 8 दिन राखेको थियो कि हप्तामा 8 दिन के होइन। नेपाल पनि हिन्दू देश हो, क्रिस्चियन देश त होइन, 7 दिन छ नि यहाँ, किन 7 दिन भएको? यो चाहिँ जेनरल सबैतिर अर्डिनेन्स हो कि यो। अनि हिटलरको समयमा 8 दिन राखेको थियो कि बाइबलको विरोध गर्नको निम्ति। ल बाइबलमा 7 दिन छ, हामी 8 दिन राख्छौँ, त्यसले कामै गरेन के, खत्तम भयो क्या त्यो, फेरि 7 दिनमै फर्क्यो है। त्यो चाहिँ इटर्नल यो अर्डिनेन्स होइन। त्यही भएर यो सबै एन्थ्रोपोमर्फिजम हो क्या। परमेश्वरले हामीलाई हाम्रै भाषामा हाम्रै तवरले बुझाउनको निम्ति दिनुभएको होइन। तपाईँलाई थाहा छ नि सिनाई पर्वतमा जब परमेश्वर थन्डरमा बोल्नुहुन्छ नि, अनि मान्छेहरूले के भन्छ, प्रभुले अब हामीसँग एक शब्द पनि नबोलौँ, हामी मर्छौँ, बरु मोसासँग बोलोस् होइन। परमेश्वरले बोल्नु भयो भने हामी मर्छौँ कि सिधै होइन। त्यही भएर मोसासँग बोलौँ भन्छ नि। भनेपछि परमेश्वरले हामीलाई हाम्रै भाषामा हामीले बुझ्ने गरी यो सबै दिनुभएको कारणले यो यसरी दिएको। विनोद भाइले भनेको एकदम मिल्छ के, सिधै त्यो डिभाइन प्रोग्राममा नर र नारी बनाउनु भएको भए हुन्थ्यो होइन। तर परमेश्वरले देखाउन चाहनुहुन्थ्यो अनि सबै कुरा गएर येशू ख्रीष्टमा अनफोल्ड हुन्छ क्या है। वास्तवमा यो नर र नारी बनाउनु भएको यो क्रिएसन अर्डन म्यारेज भनेको छ नि, यो सबै कुरा आएर येशू ख्रीष्ट दुल्हा र मण्डली दुलही भन्छ नि हो, त्यहाँ आएर जोडिन्छ कि यो त्यो देखाउनको निम्ति हो क्या, कति प्रेम हुन्छ। अनि यो क्रिएसन अर्डिनेन्स चाहिँ पुरा भएको कुरा भनेर चाहिँ देखाउनको निम्ति हो जस्तो लाग्छ मलाई। ल अरू सर त्यो छोटो एउटा बिहेकै विषयमा सोध्न मन लाग्यो। त्यो अब यदि क्रिएसन अर्डिनेन्स अघिबाटै पवित्र भन्ने कुरा भयो नि त। अनि धेरैचोटि हुन त अब सिम्पल कुरा हो, मान्छेले अब के भन्छ त्यो आफ्नो ठाउँमा होला। तर अब अहिले हाम्रो मण्डलीहरूमा त्यो अभ्यास देख्छौँ नि, डिभोर्स पछि रिम्यारेज हुन्छ होइन, तेस्रो पटक पनि। अनि त्यो बिहेहरूलाई चाहिँ अब त्यो बिहेहरूको त्यो समारोह हुँदै गर्दा चाहिँ त्यसलाई हामीले पवित्र भनेर हुन्छ नि भन्न मिल्छ त त्यसो भए? अब यस्तो छ क्या, हाम्रो नजरमा पवित्र भनेको के हो? नेपाली नजरमा पवित्र भनेको असल काम गरेपछि पाप नगरेपछि पवित्र भनेर भन्ने चलन छ है। त्यो कन्सेप्टमा होइन। पवित्र किन भयो भने यो बाइबललाई हामी किन पवित्र भन्छौँ? यो बाइबल पनि एक दिन येशू ख्रीष्टको दोस्रो आगमनमा नाश हुन्छ क्या, हुन्छ कि हुँदैन? कन्सेप्ट चाहिँ नाश नलाग्यो, पेपर त नाश हुन्छ नि होइन, तर पवित्र भन्छौँ नि होइन। यो विवाहलाई किन पवित्र भनिएको भने किनभने त्रिपक्षीय करार हो क्या त्यो। येशू ख्रीष्ट
होइन। अब त्रिपक्षीय अघि द्विपक्षीय भनेको छ, त्रिपक्षीय भनेर नअताल्नुहोस्, यो ह्युमन रेस्पोन्सिबिलिटीमा बोल्दैछु म। त्यहाँ येशू क्रिस्ट साक्षीको रूपमा हुनुहुन्छ र दुलहा दुलै है, ट्रायङ्गुलर लभ स्टोरी भन्छ त्यसलाई होइन, लभ कभिनेन्ट लभ भन्छ। अनि त्यहाँ येशू क्रिस्ट हुनुभएको कारणले त्यसलाई पवित्र भनेको हो क्या, दुलहा दुलै पवित्र भएर होइन है। अझ तपाईँहरूलाई यो प्रुफ नै चाहिन्छ भने यदि कुनै स्त्रीलाई कामुकताको दृष्टिले हेर्छ भने उसले अगाडि नै व्यभिचार गरिसकेको हुन्छ। अब संसारमा को चाहिँ पुरुष होला, सिद्ध पुरुष, त्यसको मात्र हुन्छ पवित्र विवाह ल, यदि होइन बुझ्दै हुन्छ नि मैले भनेको है। हामी कोही पनि सिद्ध छैन कि त्यसरी पवित्रतालाई डिफाइन गर्ने होइन। हामीले पवित्रलाई कसरी डिफाइन गर्छौँ भने परमेश्वर हुनुभएकोले त्यो विवाह पवित्र हो। अब त्यसको मतलब के भन्छ, हामी जे पाए त्यही गरेर विवाह गर्ने भनेको पनि होइन होइन। विवाह चाहिँ आदरणीय होस् भनेर बाइबलले भन्छ। अब प्रश्न चाहिँ तपाईँको के छ भने यो पछि 2-3 चोटि डिभोर्स गरेर विवाह गर्नुहुन्छ कि हुँदैन भनेर, हुँदैन है, हुँदैन, त्यो पाप हो। तर बाइबलमा लेखेको छ हृदयको कठोरताले गर्दाखेरि मोसाले विवाह विच्छेदको पत्र लेखिदिए भनेर। अनि येशू क्रिस्टले त्यही भएर क्रिएसन अर्डरमा लानुहुन्छ के, पहिला त्यस्तो थिएन। परमेश्वरले नर र नारी बनाउनु भएको भनेपछि इन्टिमेट जम्मा 2 जना मात्र हुन्छ, अरू एक्स्ट्रा म्यारिटल अफेयर चाहिँ मान्य हुने छैन भनेर। त्यही भएर 10 आज्ञामा तैँले व्यभिचार नगर भनेर लेखिएको। तर मान्छेको कठोरता त छ नि, छैन र है। त्यो कठोरतालाई ध्यानमा राखेर त्यसलाई अलाउ गर्न सकिन्छ, भलै त्यो राम्रो होइन है। तर यस्तो पनि हेर्नुपर्छ कि हामीले, अब मानौँ कि तपाईँको सम्बन्ध लोग्ने स्वास्नी छ, दिनदिनै त्यो लोग्ने जाँड खाएर आएर द्याम आफ्नो बुढीलाई हान्छ भने त्यसको निम्ति त डिभोर्स त आशिष हुन्छ नि, हुँदैन? अब हामी के क्रिस्चियन भएर डिभोर्स गर्नै हुँदैन, डिभोर्स गर्नु खत्तम हो भनेर त्यो बुढीलाई मार्दासम्म पनि कतिजनाले त मार्छ, कतिजनाले सुसाइड गर्छ, त्यो चाहिँ राम्रो भयो त? भएन नि होइन। नचाहँदै नै कतिपल्ट डिभोर्स गरिदिनु पर्ने हुन्छ क्या। किनभने त्यो एब्युजबाट बचाउन, त्यो श्रीमतीको होइन त्यसको जीवन रक्षा गर्नको निम्ति पनि होइन। अब त्यो उसको लोग्ने बौला अरे, अब एकै ठाउँमा अब हामी पास्टरहरूले डिभोर्स गर्नु हुँदैन पाप हो भनेर अब एकै ठाउँमा राखिरहनु त बौला र सध्य मान्छेलाई मिल्दैन नि है। त्यही भएर हृदयको कठोरताले अब यो 2-3 जनासम्म विवाह गर्नु भन्नु चाहिँ अब त्यो चाहिँ अति नै हुन्छ होइन। अब 1-2 जनाको त्यो डिभोर्स भएर विवाह गर्नु चाहिँ नराम्रै हो, तर त्यसलाई अलाउ गर्न सकिन्छ। अनि त्यसलाई पवित्र विवाह नै भन्छ है, त्यो पवित्र विवाह नै भन्छ। हामीले कहिल्यै नसोच्नु कि फर्स्ट विवाह चाहिँ पवित्र, सेकेन्ड विवाह चाहिँ अपवित्र, त्यस्तो हुने होइन। त्यो सबै कुरा परमेश्वर भएकोले कतिको फेथफुलनेस छ त्यसको आधारमा हुन्छ है। ल मेरो चाहिँ यस्तो हो विचार। सर त्यसमा होइन कतिजना कमेन्टरहरूले चाहिँ यो डिभोर्स चाहिँ सिन होइन भनेर भन्दो रहेछ, तपाईँ के भन्नुहुन्छ? ओहो, डिभोर्स त सिनै हो है डिभोर्सलाई। किनभने बाइबलमा के लेखेको छ, येशू क्रिस्टले के भन्नुभयो, व्यभिचारको कारण बाहेक अरू कुराको कारणले आफ्नो पत्नीलाई नत्यागोस् भनेर लेखिएको छ है। अब व्यभिचार गर्यो भने चाहिँ होइन त्यो डिभोर्स गर्न पाइयो होइन, तर अब त्यो प्रुफ त हुनु पऱ्यो नि, त्यतिकै त आरोप लगाएर त हुँदैन होइन। कि व्यभिचार गर्यो भने चाहिँ पाइयो, छुटिन पाइयो, अलग गर्न पायो, त्यो बाहेक अरू कारणले चाहिँ डिभोर्स गर्नु पाप हो है। त्यो एउटा कारण चाहिँ अलाउ गरिएको छ। अब त्यसमा नि डिबेट छ के, अब त्यो पनि यहुदी चलन हो कि क्रिस्चियनहरूलाई दिएको, किनभने येशू क्रिस्ट यहुदी हुनुहुन्थ्यो, उहाँले जति पनि बोल्नुभयो यहुदी कल्चरमा बोल्नुभयो होइन। हामीले हेर्ने हो भने पावलमा जानुपर्छ क्या है। पावलले चाहिँ जे होस् जति पनि लेखे क्रिस्चियनहरूको लागि लेखिएको हो है। भनेपछि यो के भन्छ, यो पाप चाहिँ पापै हो, तर यो चाहिँ अलिकति मान्छेको कठोरता र यो संसारमा एकदमै जिउनु पर्ने यो अभिलाषाहरूले गर्दाखेरि यो पापलाई चाहिँ कतिजनाले अलाउ गरेको हामीले पाउँछौँ है। किनभने यस्तो पनि हुन्छ क्या है, हामीले अलिकति के भन्छ अलिकति क्रिटिकल्ली थिङ्किङ पनि गर्नुपर्छ क्या। अब मानौँ कि कसैको डिभोर्स भयो केटाको, अब ऊ एक्लै बस्न चाहन्छ तर सक्दैन होइन, सक्दैन उसलाई के भन्छ उसको अभिलाषाहरूले उसलाई सताउँछ भने पावलले त त्यही भन्छ नि, विधवाहरूको लिस्टमा बुढीहरूलाई मात्र राख, जवानहरूलाई नराख, कोही विवाह गर्न चाहन्छ भने गरोस् भनेर छ नि होइन। त्यो त डिभोर्स गरेको विधवाहरू
पनि पर्छ होइन, डिभोर्स गरेकाहरू पनि पढे नै भले त्यहाँ लेखिएको छैन। अब त्यो केटा पछि गएर बारम्बार व्यभिचारमा फस्नुभन्दा त होइन उसको एउटा स्वास्नी भयो भने राम्रो हो नि होइन र। भलै त्यो त के भन्छ अलाउ छैन, तर त्यो पाप ठुलो पाप गर्नुभन्दा त त्यतिसम्म त अलाउ हुन्छ नि होइन र। हो त्यसरी पनि हामीले सोच्नुपर्छ। कोही पास्टरहरू एकदमै लेरे धिपी गरेर हिँड्छ होइन, एकचोटि विवाह भयो सिध्यो, अब गर्न पाउँदैन, तिमी बरु कामुक्तामै जलेर मर, हामी विवाह गर्दिनँ भन्नेले झन् धेरै पाप गर्छ क्या है। त्यही भएर अलिकति वाइज हुनुपर्छ। कतिपल्ट त हामीले अनुग्रहको दुरुपयोग गर्नुपर्छ यो कुरामा चाहिँ। अब यो राम्रो कुरा त होइन, तर कतिपल्ट अनुग्रहको दुरुपयोग गर्छौँ हामी है, यो मानव भएपछि, यो पापी संसार भएपछि। बुझ्नुभयो नि मैले भनेको? सर यतिसम्म क्राइटेरिया हुने रहेछ भनेर। यतिसम्म क्राइटेरिया। अब तर बारम्बार यो केटी पनि भएन, फेरि मलाई विवाह गरिदिनुहोस्, फेरि यो केटी पनि भएन भन्यो भने चाहिँ अब त्यो मान्छेको के प्रब्लम छ तपाईँलाई थाहा होला नि। ल अरू सर एउटा लास्ट क्वेसन सोध्नु पर्यो म चाहिँ हजुर मेरो तर्फबाट चाहिँ। अघि तपाईँले भन्नुहुँदै थियो कि त्यो रुखहरू चाहिँ टेस्टको लागि थियो भनेर है, अनि प्रश्न नि आउँछ रुखहरू किन राखियो भनेर टेस्टको लागि थियो, त्यो त ठिकै छ। तर अर्को रियल क्वेसन चाहिँ के आउँछ भने इफ गड नोज, परमेश्वरलाई सुरुमै थाहा थियो आदमले त्यो खान्छ भनेर, अनि थाहा पनि थियो यसो, अब उहाँ ओम्निसेन्स हुनुहुन्छ है, उहाँलाई थाहा थिएन भन्यो भने त कस्तो खालको परमेश्वर भन्ने नि हुन्छ, थाहा थिएन क्या हो भन्ने खालको कुरा। अब परमेश्वरलाई थाहा हुँदाहुँदै उसले चाहिँ त्यो भन्नाले अनैकारिता गरेर त्यो अर्को चाहिँ खान्छ भन्ने कुरा हुँदाहुँदै पनि उसले परमेश्वरले थाहा पाएपछि किन राख्नुभयो भन्ने प्रश्नमा चाहिँ यो अलिकति मैले सुनेको इन्फ्राल्याप्सेरिजम र सुप्राल्याप्सेरिजमको कुरा आउँदो रहेछ। येशू ख्रिस्टलाई चाहिँ त्यही भएर अगाडिदेखि नै उहाँ चाहिँ बलिको लागि रेडी हुनुहुन्थ्यो भन्ने कुराहरू, यसलाई अलिकति क्लियर गर्न चाहनुहुन्छ? मैले अलिकति बुझेको छु। अब यो के भन्छ, यो विद्वानहरूले यो त्यसको आधारमा हो। तपाईँहरूलाई थाहा छैन यो येशू ख्रिस्ट सुरुदेखि नै बलिदान हुनुहुन्छ भन्ने पद थाहा छैन? हजुर प्रकाशमा छ होइन? यो के भन्छ, अब हामी के कुरा गर्दैछौँ भन्ने भयो क्या। अब तपाईँ डिभाइन सभर्निटीमा कुरा गर्दै हुनुहुन्छ भने तपाईँको कुरा 100% मिल्यो, ह्युमन रेस्पोन्सिबिलिटीमा कुरा गर्दै हुनुहुन्छ भने तपाईँको कुरा 100% गलत भयो। आदमलाई थाहा थिएन क्या है, त्यो कुरा हो मेन। अस्ति हामीले फिलिङ्सको कुरा गऱ्यौँ नि, आदम डजन्ट नो द्याट गड होइन, आदमलाई थाहा थिएन कि परमेश्वरले यो खान्छ भनेर डिक्री गर्नुभएको हो भन्ने कुरा थाहा थिएन आदमलाई। त्यही भएर आदमको निम्ति त्यो पर्फेक्ट फ्री विल भयो क्या। बुझ्नुहुन्छ नि? यदि आदमलाई पनि थाहा भएको भए परमेश्वरले यो खान नै लेखेको छ, मैले खानै पर्छ भनेको भए है तपाईँको कुरा 16 आना मिल्यो। तर आज्ञा के थियो? तैँले त्यो नखानु नछुनु, जुन दिन तैँले खान्छस् त्यो दिन त मर्नेछस् भनेर जुन रेप्रोबेसन होइन राख्नु भएको थियो नि, उहाँले वार्निङ चेतावनी दिनुभएको थियो नि, त्यो चेतावनी अनुसार त होइन भर्खर भनेको प्रश्न त बाज्यो नि, बाजेन? परमेश्वरले खा पनि भन्ने होइन, त्यही खान्छ भनेर डिक्री पनि गर्नुभएको, फेरि परमेश्वर आफैले नखा पनि भनेर वार्निङ दिने, परमेश्वरमा नै दायित्व कोमी होइन, त्यो के भन्छ कन्ट्राडिक्टरी चाहिँ भएको हामीले पाउँछौँ। तर अब त्यही भएर हामीले क्लास गरेको अस्ति ह्युमन रेस्पोन्सिबिलिटी र डिभाइन सभर्निटीमा क्या। हामी यो सबै ह्युमन रेस्पोन्सिबिलिटीमा कुरा गर्दैछौँ र ह्युमन रेस्पोन्सिबिलिटीलाई डिभाइन सभर्निटीमा राखेर हेर्नुभयो भने हामी कहाँ पुग्छौँ थाहा छैन है। त्यही भएर अहिलेलाई यो ह्युमन रेस्पोन्सिबिलिटीमा राखौँ, प्लेन दिमागले सोचौँ कि परमेश्वरले नखानु भनेको थियो, आदमले इन्कार गर्न सक्थ्यो ह्युमन रेस्पोन्सिबिलिटीमा, आदमले गरेको भए साँच्चै हामीले आशिष पनि पाउँथ्यो, आज यो कोरोना भाइरसको महामारी सहेर बस्नु पर्दैन। तर आदम र हब्बाले आफ्नै अभिलाषामा परेर खाए, हेर्नमा असल होइन स्वाद आउने जस्तो देखियो त्यो फल,
र परमेश्वरले नखा भनेको शैतानले के गर्यो? तैँले खाए हुन्छ, जुन दिन तिमीहरूले खान्छ तिमीहरू परमेश्वर जस्तै हुनेछ, तिमीहरूको आँखा खुल्नेछ, त्यो अभिलाषामा के जीवनको सेखी भनेको त्यो त्यो घमण्ड ल्याइदियो के शैतानले कि तिमीहरू पनि परमेश्वर जस्तै हुनेछ भनेर। त्यसपछि आदम र हव्वाले आफ्नै भोलिसनल आफ्नै पर्फेक्ट फ्री विलमा खाए र सबैलाई दुर्गतिमा पुर्याए। त्यही भएर परमेश्वरले नगर्नु भनेको त्यो आज्ञा, पहिलो आज्ञा उल्लङ्घन हो, त्यो व्यवस्था उल्लङ्घन हो है। त्यसरी चाहिँ गरेको हामीले पाउँछ है सुमिन भाइ। त्यही भएर यसलाई ब्यालेन्स गर्नु। तपाईँ डिभाइन सभरेन्टीमा बोल्दै हुनुहुन्छ भने सुप्राल्याप्सरिजम एकदम ठिक छ, तपाईँको कुरा मिल्छ, तर हामी ह्युमन रेस्पोन्सिबिलिटीमा कुरा गर्दैछौँ। यो दुईटालाई कहिलेकाहीँ जोडेर पनि कुरा गर्नु मिल्छ, कहिलेकाहीँ अलग गरेर कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर परमेश्वरलाई थाहा थियो आदमले पाप गर्छ भनेर, परमेश्वरलाई यो पनि थाहा मात्र होइन, उहाँले डिक्री गर्नुभएको थियो। अनि किनभने येशू क्रिस्ट आउनु पर्थ्यो। तर एउटा मिस्टेरियस कुरा चाहिँ के छ भने हामीलाई अगाडिको कुरा थाहा छैन क्या है, त्यो लेखेको पनि छैन बाइबलमा। त्यही भएर नि मिस्ट्री भयो क्या अलिकति। हामीलाई यो स्वर्गदूतलाई परमेश्वरले के गर्नुभयो, शैतानलाई के गर्नुभयो, शैतानसँग कस्तो च्यालेन्ज लिनुभयो परमेश्वरले भनेर थाहा भएको भए सायद हामीले धेरै थाहा पाउँथ्यो क्या अदनको बगैँचाको बारेमा। तर त्यसको केही पिक्चरहरू तपाईँले त्यहाँ पाउनुहुन्छ कि अयुबको पुस्तकमा होइन। अयुबलाई परीक्षा गर्नको निम्ति शैतानले परमेश्वरलाई उस्काए नि। सायद है, अब बाइबलमा लेखेको छैन, सायद शब्द चलाउँदैछु म। उत्पत्तिभन्दा अगाडि केही त्यस्तो घटना भएको थियो होला जुन लेखिएको छैन, अनि त्यो घटनाको परिणाम हो क्या अदनको बगैँचा है। अब मलाई जहाँसम्म लाग्छ परमेश्वर र शैतान बीच चाहिँ एकदमै ठुलो चुनौती, ठुलो च्यालेन्ज भएको थियो क्या। शैतानले परमेश्वरलाई च्यालेन्ज गरेको थियो र त्यो च्यालेन्जको परिणाम स्वरूप शैतानलाई परमेश्वरले अदनको बगैँचामा जान अनुमति दिनुभएको र आदम र हव्वालाई फसेको र त्यसपछि येशू क्रिस्ट आएर शैतानको शिर कुच्याउनको लागि यो सबै डिभाइन ड्रामा भएको जस्तो मलाई लाग्छ हैन। अब त्यो मेरो मात्र विचार हो। यो चाहिँ सबै कुरा म किन बोल्दैछु भने यो अयुबको पुस्तकको आधारमा बोल्दैछु, किनभने अयुब टाइपोलोजिकल फुलफिलमेन्ट अफ क्राइस्ट हो क्या है। जसरी शैतानले परमेश्वरलाई उस्काए नि अयुबलाई परीक्षा गर्न, हो त्यसरी नै शैतानले परमेश्वरलाई उस्काएको थियो येशू क्रिस्टलाई परीक्षा गर्न। अनि जसरी येशू क्रिस्ट परमेश्वरले शैतानलाई भन्नुभयो जा तँलाई जे गर्नु मन लाग्छ गर, तर त्यसको प्राण चाहिँ छोडिदे भनेर भन्नुभएको थियो नि। अनि शैतानले उत्पात मचायो नि अयुबकोमा, तर अयुबले पाप गरेन नि। हो त्यही भएर येशू क्रिस्ट टाइपोलोजिकल फुलफिलमेन्ट अफ जोब हो। शैतानले त्यहाँ येशू क्रिस्टसँग चाहिँ के माग्यो भन्दाखेरि, ल परमेश्वर तपाईँको पुत्रलाई अयुबको भन्दा पनि बर्बर यातना म दिन्छु, तपाईँ के मलाई अनुमति दिनुहुन्छ? उस्कायो। अनि येशू क्रिस्टले के भन्नुभयो, ल ठिक छ जा, अयुबलाई त तैँले मार्न पाइनस्, जे गर्नु मन लाग्छ गरिस्, तर प्राण चाहिँ छोडिदिस्, तर मेरो पुत्रलाई तैँले मारे पनि पाउँछ ल जा भनेर अनुमति दिनुभयो क्या। टाइटानिक ब्याटल भएको हो क्या त्यो ब्याटल है। अनि अयुब के भन्छ शैतान गएर येशू क्रिस्टलाई यस्तो गर्यो नि, हो कि न। अब यसो पहिलो हेर्दाखेरि त रोक्न चाहन्थ्यो नि, पत्रुस प्रयोग गरेर क्रुसमा जाने छैन भनेर रोक्नु शैतानको निम्ति एकदमै ठुलो उपलब्धि, विजय हो। तर रोक्न नसकेपछि के गर्यो शैतानले, अब देख्छस् म यस्तो गर्छु, तँलाई मैले 3टा परीक्षामा भनेको थिएँ नि, मलाई एकचोटि ढोक, हामी दुईजना मिलेर यो संसारमा राज्य गरौँ, परमेश्वरको विरुद्धमा राज्य गरौँ हैन। जसरी आदमलाई फसाए नि शैतानले, त्यसरी नै येशू क्रिस्टलाई नि फकाउन चाहन्थे के हामी दुईजना मिलौँ, हामी दुईजना दुई भाइ हौँ, यो संसारमा राज्य गरौँ, परमेश्वरलाई छोड्दे हैन। त्यस्तो भनेको थिएँ, मलाई एकचोटि ढोक के, यो सबै तेरो हुन्छ, मलाई एकचोटि ढोक। अनि शैतानले के भने थाहा छ क्रुसमा, मैले तँलाई भनेको थिएँ नि कि 3 चोटि तँलाई परीक्षा गर्दा मैले भने, अब देख्छस् तैँले। शैतानले आफ्नो अस्त्र शस्त्र जति पनि ब्रह्मास्त्र भन्छ नि हो क्रुसमा निकालेको हो क्या। त्यही भएर त्यहाँ लेखेको छ कलसीको पुस्तकमा, उहाँले निशस्त्र पार्नु भयो क्या शैतानलाई है। अनि त्यहाँ क्रुसमा
शैतानले अय्युबलाई भन्दा पनि ठुलो यातना दिए, यहाँसम्म कि पिताले पनि त्यागे र यति निर्मम तरिकाले हैन मासु उछिटिने गरी, रगत छछल्किने गरी, काँडाको मुकुट लगाएर, कोर्राको चोट त्यो सबै ल्याएर त्यहाँ क्रुसमा टाँगिदियो र शैतानले भनेको थियो अय्युबलाई जस्तै, तेरो पितालाई शराप अनि त मर। हैन अय्युबको श्रीमतीले त्यही भनेको थियो अय्युबलाई, परमेश्वरलाई शराप अनि मर। हो शैतानले पनि येशू ख्रीष्टलाई त्यही भन्नुभएको थियो कि हेर त निर्दोषलाई तेरो बाउले के गर्यो, तँलाई यस्तो श्राप दियो, त पापी थिएन, त परमेश्वरको पुत्र होस्, हेर तँलाई के गर्यो। जसरी अय्युबको कन्साइन्समा शैतानले निरन्तर बोलिरहेको थियो, किन पाप गराउन के, परमेश्वरलाई श्राप नलगाउन। तर परमेश्वरले अय्युबले श्राप दिए त दिएन कि। अय्युबले के भने जे परमेश्वरको परमेश्वरले लानुभयो, परमेश्वरकै महिमा होस्। अय्युबको श्रीमतीलाई अय्युबले एकदमै झपारे, त मूर्ख आएमै परमेश्वरबाट असल चाहिँ ग्रहण गर्ने, खराबी चाहिँ ग्रहण नगर्ने। शैतानले येशू ख्रीष्टलाई पनि गेतसमनीको बगैँचादेखि लिएर क्रुससम्म त्यही भन्दै गएको थियो कि शराप, के शराप, तेरो बाउलाई शराप मर, तेरो बाउलाई शराप मर, तेरो बाउलाई शराप मर। है यदि येशू ख्रीष्टले शरापेको भए, अब अस्ति कुरा गर्यो हामीले हैन, येशू ख्रीष्टले पाप गर्न सक्नुहुन्थ्यो कि हुँदैन भन्ने विषयमा हैन, त्यतातिर भन्दा नि येशू ख्रीष्टले शरापेको भए हाम्रो मुक्ति पनि खत्तम, सबै खत्तम। तर येशू ख्रीष्टले अन्तिमसम्म धैर्य धारण गर्नुभयो। यही हो वचन भनेको, धिप धिप बलेको सलेदोलाई उहाँले निभाउनु हुने छैन, निङ्गालो भाँच्नु हुने छैन भनेको त्यही हो। धिप धिप बलेको थियो कि मान्छेको मुक्ति चाहिँ, तर उहाँले त्यसलाई निभाउनु भएन के। क्रुसको त्यो दर्दनाक यातनामा पनि उहाँले त्यो दियोलाई जोगाइ नै राख्नुभयो र निभ्न दिनु भएन। अय्युबको जीवनबाट जसरी शैतान हारे, येशू ख्रीष्टको जीवनमा पनि शैतान नमजासित हारे, किनभने येशू ख्रीष्टले अन्तिमसम्म नै विश्वास गरि नै रखे। किनभने येशू ख्रीष्टले के भन्नुभयो मर्ने बेलामा, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। वास्तवमा भन्यो भने येशू ख्रीष्टले एउटा हातले ताली बजाउनु भएको थियो क्या। एउटा हातले ताली बजेको कहिले देख्नुहुन्छ? तर येशू ख्रीष्टले बजाउनु भयो क्या। के भनेको थाहा छ त्यो भनेको? तपाईँलाई परमेश्वरले त्याग्नु भएको छैन भनेपछि पो तपाईँलाई आशा आउँछ नि, दुवैजनाको ताली बज्छ, परमेश्वर पनि हुन्छ, तपाईँ पनि हुन्छ, तपाईँहरूको तालमेल मिल्छ। तर क्रुसमा परमेश्वर नै हुनुहुन्न थियो के, येशू ख्रीष्टलाई त्याग्नु भएको थियो क्या परमेश्वरले हैन। यहाँसम्म विद्वानले भन्छ क्रुस मात्र यस्तो एभिडेन्स हो जहाँ ट्रिनिटी चाहिँ डिस्ट्रप्टेड भएको थियो अरे के, त्रिएक परमेश्वर एकअर्का बीच अलग्गिनु भएको थियो अरे है। तर येशू ख्रीष्टले परमेश्वरले त्यागे तापनि उहाँले एउटा हातले ताली बजाउँदै उहाँ अन्तिमसम्म विश्वासी भइ नै रहनुभयो र उहाँले शैतानलाई नमजासित हराउनु भयो र शैतान हार्यो। तर अलरेडी नट येट हैन। रोमी 16:20 भनिएको छ, शान्तिका परमेश्वरले शैतानलाई तिमीहरूको खुट्टा मुनि कुल्चन हुनेछ है। जुन उत्पत्ति 3:15 र 16 येशू ख्रीष्टमा पुरा भयो हैन, एस्क्याटोलोजिकल फुलफिलमेन्ट हुने भयो, तर त्यो पुरा भएको छैन है। अलरेडी भयो तर नट येट, अझै शैतान हारेको छैन, अझै पनि शैतानले समय पाएको छ। तर एक दिन शैतान अतल कुण्डमा फाल्नेछ, बल्ल त्यो बेला चाहिँ फाइनल फुलफिल। तर शैतान हार्ने चाहिँ निदो भयो, लाल मोहर ठोकिसक्यो, त्यो खुल्लम खुल्ला क्रुसमा तमासा भइसक्यो हैन। बाइबलमा चलाएको शब्द चाहिँ स्कर्पियन जस्तो हो शैतान हैन। स्कर्पियनको त्यो खिल छ नि, त्यो घोस्ने, त्यो निकालिसक्यो के। शैतान त छ तर त्यो खिल छैन के है। त्यसरी शब्द प्रयोग गरेको छ। अर्को चाहिँ के प्रयोग गरे इन्ट्रेस्टिङ चाहिँ, आर्मी चाहिँ छ तर आर्मीको सेना छैन के त्यसरी उपमाहरू प्रयोग गरेको हामीले पाउँछ है। त्यही भएर अय्युब र येशू ख्रीष्टलाई जब तपाईँले एकअर्कासँग जोड्नुहुन्छ, एकअर्काको टाइपोलोजिकल बनाउनुहुन्छ, यस्तो खतरा खतरा कुरा तपाईँले पाउनुहुन्छ। अय्युबको जीवन र क्रुसको जीवनलाई एकदमै तपाईँले त्यसलाई केलाउनु भयो भने इन्ट्रेस्टिङ कुरा निस्किन्छ। अरू ल समय कति भयो? हजुर म एउटा प्रश्न सोध्न चाहन्छु। हजुर, जस्तै यो एउटा मुभी जस्तै देखिन्छ के, फर्स्टको ओल्ड टेस्टामेन्ट, शैतानले खेदैछ अनि परमेश्वरले बच्चाको बचाइ छ अनि पुरा त्यो प्लेन र हिरोको बिचमा फाइट परेको जस्तै छ क्या। अनि यहाँ चाहिँ परमेश्वरको सर्भनिटी भन्ने कुरा चाहिँ
यो जति थोक उहाँले बनाउनु भयो त्यही माथि मात्र छ कि शैतान माथि पनि छ भन्ने कुरालाई चाहिँ प्रश्न यहाँ खडा गर्दछ। किनभने चाहिँ शैतानलाई उहाँले अलाउ गरेको गरेछ नि त। अब लास्टमा आएर यीशु ख्रीष्टमा गएर चाहिँ परमेश्वरको विजय भन्ने कुरा त्यहाँ देखिएको छ। तर स्टिल अहिले पनि परमेश्वरले शैतानलाई अलाउ गरिरहेको कुरा पनि छ। के परमेश्वर र शैतान बराबर नै हो भन्ने कुरा पनि देखिन्छ नि त। साथी भाइ नै ल जाउँ त ल त यो गर्न त ल म तँलाई देखाइदिन्छु च्यालेन्ज ल हेर भन्ने टाइपको कुराहरू हुँदैछ। अनि यो कस्तो छ अरे यो एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्नु भयो है। अब यदि शैतान शक्तिशाली भएको भए हाम्रो मुक्ति ओझेलमा पल्टे के है। हाम्रो मुक्ति त खोसेर लान सकिहाल्दैन, लाग्दैन। अहिले हामीले के भन्छ अस्योरेन्स अफ सेल्भेसन पाउनै सक्दैन यदि शैतान शक्तिशाली हुने हो भने। अर्को कुरा चाहिँ यदि शैतान शक्तिशाली हो परमेश्वर जतिकै बराबरीमा छ भने भोलि गएर येशू ख्रीष्ट जित्ने नजित्ने पनि हामीलाई निदो छैन। येशू ख्रीष्टले प्रकाशको पुस्तकमा जति पनि भन्नुभयो त्यो फेल खान सक्थ्यो के हैन र। त्यो भयो। अर्को चाहिँ यो ड्रामा जस्तो भन्नुभयो नि हैन। हाम्रो नजरमा चाहिँ ड्रामा जस्तो देखिएको हो तर वास्तवमा बाइबलमा प्रयोग गरेको चित्र चाहिँ के हो भने यो अदालतको चित्र हो क्या है। यो कभिनेन्ट, सबै कभिनेन्ट ल्याङ्ग्वेजमा आउँछ। तपाईहरुले त्यो मुभी हेर्नु भएको छ जोली एलएलबी, खतरा छ नि। ओ बाइबलमा प्रयोग गरेको त्यस्तै हो क्या, ठ्याक्कै एलएलबी जस्तो। त्यहाँ जज हुन्छ अनि त्यहाँ अक्षय कुमार हुन्छ अनि त्यहाँ एउटा खतरा हैन एकदमै माहिर वकिल हुन्छ है। येशू ख्रीष्ट र शैतानलाई चलाइएको शब्द बाइबलमा वकिल नै हो क्या, दुईटै वकिल हो है। जज परमेश्वर पिता हुनुहुन्छ। उहाँको व्यवस्था भनेको उहाँको कानुन संविधान भनेको व्यवस्था हो है। त्यो वकालत गर्ने येशू ख्रीष्ट पनि वकिल हो जसलाई प्याराक्लेट अर्थात् पवित्र आत्मालाई नि प्याराक्लेट शब्द चलाइएको छ। शैतान पनि माहिर वकिल हो है। कठघरामा को उभिएको छ? मान्छे उभिएको छ है। त्यो मान्छे पापी छ, लाचार छ, केही बोल्न सक्दैन। शैतानले के भन्छ? श्रीमान यसले पाप गरेको छ, यसलाई उचित कडा भन्दा कडा दण्ड दियोस्, यसलाई फाँसी दियोस् भनेर शैतानले त्यसरी वकालत गरिरहेको छ है। यो ठ्याक्कै आउँछ बाइबलमा, जति पढ्नु यो फोरेन्सिक टर्महरुमा यही पाउनुहुन्छ। अनि येशू ख्रीष्ट उभिनुहुन्छ। येशू ख्रीष्टले के भन्नुहुन्छ? हो यो अपराधी हो, दुष्ट हो, यसले यो नरकको योग्य छ, यो हैन यो आत्मा के भन्छ यसलाई फाँसी दिन योग्य छ, तर म उसको सट्टामा मर्छु, म कठघरामा उभिन्छु। अब संसारको अदालत र स्वर्गको अदालतमा फरक चाहिँ यति नै हो। संसारको अदालतमा चाहिँ कसैले हत्या गर्यो भने तपाईको सातो उसको सातोमा तपाईले त्यो के भन्छ दण्ड भोग्न पाउनुहुन्न। तर स्वर्गीय अदालतमा चाहिँ त्यो प्रोभिजन छ। त्यही भएर येशू ख्रीष्ट चाहिँ त्यो दण्ड भोग्न आउनु भयो है। त्यही भएर अब भाइको प्रश्नमा म के दिन्छु भने एन्सर, अब परमेश्वर न्यायाधीश हुनुहुन्छ हैन, शैतान वकिल हो। अब परमेश्वर र शैतान बोल्नु पर्छ है पर्दैन ल भन्नु त? वकिल अदालतमा त बोल्नु पर्यो नि, परेन हैन? ए त मनै पर्दैन मलाई, जा तेरो कुरै सुन्नु छैन त भन्न पाउँदैन हैन? हो त्यस्तो भएकोले हामीलाई त्यस्तो लागेको हो क्या। परमेश्वर र शैतान पनि पुरा साथी जस्तै गरेर बोलेको जस्तै हैन। अयुबको पुस्तकमा त त्यस्तै छ नि हैन। कहाँबाट आइस भन्दाखेरि हैन त्यो अयुबको पुस्तकमा वास्तवमा त्यो हेभेनली कोर्ट हो क्या, त्यो सेसन भइरहेको थियो क्या। त्यहाँ शैतान पनि आउँछ र शैतानले पुरा भन्छ ए म चारैतिर घुम्दै आएको भनेर हैन। अनि ल के देखिस् त भन्दाखेरि अयुबलाई देखे भनेर हैन। अनि अयुबलाई परीक्षा गर्न उस्काउँछ अनि परमेश्वरले अनुमति दिन्छ। अनि किन अनुमति दिनुभएको भन्दाखेरि येशू ख्रीष्ट ल्याउनको लागि क्या। यो सबै ड्रामा किन भइरहेको थियो भने येशू ख्रीष्टलाई स्पटलाइटमा ल्याउन, हाइलाइटमा ल्याउनको निम्ति के। कतिपल्ट परमेश्वरले हाम्रो विचारमा के गर्नुभएको होला यस्तो शैतानसँग मिलेर जब त्यो अयुबलाई बिचरालाई किन दुःख दिनुभएको होला भनेर लाग्छ। यसको सबैको मिनिङ छ के। जब येशू ख्रीष्ट आउनुभयो अनि देख्यौँ के अयुबको कुरादेखि लिएर अब्राहमको कुरा लिएर सबै कुरालाई येशू ख्रीष्टले एक्सप्लेन गर्नुभयो। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो नि
मोसाको व्यवस्थामा लेखिएको, भजनको पुस्तकमा लेखिएको र अगमवक्ताहरूको पुस्तकमा लेखेको सबै कुरा पुरा हुनै पर्छ भनेर है। त्यही भएर शैतान पनि परमेश्वरको मातहतमै छ हैन। प्युरिटेनहरूले भनेका छन् कि शैतान पनि परमेश्वरको अनुमति बिना केही पनि गर्न सक्दैन। तपाईलाई शैतानले परीक्षा गर्नलाई परमेश्वरको अनुमति चाहिन्छ र परमेश्वरले अनुमति दिनुहुन्छ परीक्षाको लागि। किन? तपाईलाई पापमा फसाउन हैन, तपाईलाई बलियो बनाउनको निम्ति के है। त्यही कुराहरू हामीले पाउँछौँ। ल यति हो त आजलाई। कमल भाइ तपाईको के प्रश्न छैन आज हैन? ल प्रेम भाइ, भट्टराई भाइ। हजुर, कभनेन्ट अफ ग्रेस र सर कभनेन्ट अफ रिडिम्सनमा त्यो के डिस्टिङसन भेटाउन सक्छौँ हामी? मतलब डिफरेन्स केही छ? कभनेन्ट अफ ग्रेस चाहिँ ओभरआर्चिङ हो कि सबै कभनेन्टहरूको? कभनेन्ट अफ ग्रेस भनेको सबै हो। यो आदमदेखि लिएर येशू क्रिस्टको कभिनेन्टसम्मै कभिनेन्ट अफ ग्रेस हो। अनि कभिनेन्ट अफ रेडेम्सन चाहिँ फर्स्ट कभिनेन्ट हो है। त्यो चाहिँ पिता पुत्र पवित्र आत्मा को सल्लाहमा बाँडिएको कभिनेन्ट। अनि कभिनेन्ट अफ ग्रेस चाहिँ कभिनेन्ट अफ रेडेम्सनको फ्रुट हो क्या। बुझ्नुभयो? यसरी पनि बुझ्न सकिन्छ। कभिनेन्ट अफ ग्रेस कज हो, कभिनेन्ट अफ रेडेम्सन कज हो, कभिनेन्ट अफ ग्रेस त्यसको इफेक्ट हो क्या। बुझ्नुभयो? कज एन्ड इफेक्ट थाहा छ नि, यो फिलोसफिकल ल्याङ्ग्वेजमा धेरै इन्ट्रेस्टिङ छ। कज चाहिँ कभिनेन्ट अफ रेडेम्सन, कभिनेन्ट अफ ग्रेस चाहिँ त्यसको इफेक्ट। रुख चाहिँ कभिनेन्ट अफ रिडेम्सन, त्यसको फल चाहिँ कभिनेन्ट अफ ग्रेस। अनि कभिनेन्ट अफ ग्रेस चाहिँ सिरिज अफ कभिनेन्ट्सहरू पर्छ। यसलाई ओभरआर्चिङ भनेर त्यही भएर भनेको कुरा हामीले पाउँछौँ। त्यही भएर जति पनि पिता पुत्र पवित्र आत्मा बीच निर्णय सल्लाह भएको थियो, त्यो सल्लाहलाई कार्यान्वयन गर्न, त्यसलाई अन्जाम दिनको निम्ति नै कभिनेन्ट अफ ग्रेसहरू परमेश्वरले बाँध्नु भएको मानिससँग है। कभिनेन्ट अफ ग्रेस चाहिँ सबै मानिससँग बाँडिएको कभिनेन्ट हो। कभिनेन्ट अफ रिडेम्सन चाहिँ डिभाइन पर्सनहरू बीच, पिता पुत्र पवित्र आत्मा बीच बाँडिएको करार हो, जसमा पिताले इलेक्ट गर्नुभयो, प्रोग्राम बनाउनु भयो। त्यो प्रोग्रामलाई एक्सिक्युट गर्न येशू क्रिस्ट मानव बन्नुभयो, क्रुसमा जानुभयो र त्यो क्रुसको कुरालाई एक्सिक्युट गर्नको निम्ति पवित्र आत्माले इफेक्चुअल कलिङ रिजेनरेसन गर्नुभयो। र दिस इज द ट्रिनिटेरियन वर्क भन्छ। अनि कभिनेन्ट अफ रिडेम्सनलाई इन्ट्रा ट्रिनिटेरियन कभिनेन्ट पनि भन्दछ है। इन्ट्रा ट्रिनिटेरियन कभिनेन्ट, एक अर्का बीच भएको कभिनेन्ट। ल यो हामी अन्तिममा पढ्नेछौँ है त। ल आजलाई यति नै बुझौँ। यो अदनको बगैँचा आदमसँग बाँडिएको करार हो भनेर है। तपाईँले कहिले यसरी सुन्नु भएको थियो त? आदमसँग परमेश्वरले करार बाँड्नु भयो भनेर सुन्नु भएको थियो? सुनेको थियौँ सर। सबैले सुन्नु भएको छ है? कभनेन्ट अफ वर्कलाई त हामीले पढेको थियौँ, तर एकदम बेसिक मात्र। किनभने त्यो कोर्सको डक्ट्रिन 1 मा हैन हामीले पढेको, 1 मा हो। तर के भन्छ, यो जीवनको रुख र असल र ज्ञानको खराब दिने रुख कभिनेन्ट साइन भन्दा चाहिँ थाहा छैन होला तपाईँलाई? थाहा थियो? हैन, त्यो त थाहा थियो सर, त्यति चाहिँ थाहा थियो। हामीले पढ्दा पनि किनभने कतिजनाले विश्वासै गर्दैन के यसमा, त्यही भएर भने मैले। खोइ अब जस कभनेन्ट पढ्दा कभनेन्ट अफ द साइनलाई पनि अलिअलि फोकस गरेर नै पढाउनु भएको थियो। अब अफकोर्स हाम्रो पनि अब रिफर्म कलेज भएपछि यस्तो कुरा त दे डोन्ट मिस आउट। छोटो पढाएको थियो सर, यति डिटेलमा पढाएको थिएन छोटो। कसले पढाउनु भएको? हजुर, कसले पढाउनु भएको? मेबी डिफ्रेन्ट टिचर्सहरू। हामीले डक्ट्रिन 1 फर्स्ट पढेको मेनुका म्यामसँग हो। मेरो ब्याचमा को प्रेम श्रेष्ठ, कपुर साहब हुनुहुन्छ, सुबिन, हामी 4 जनाले मेनुका म्यामसँग पढेको। अरूले कोसँग पढ्यो आई डोन्ट नो। ओके, अमित सरसँग पढेको। अमित सर, हामीले मणि सरसँग पढ्यौँ। सो डिफ्रेन्ट टिचर्सहरूबाट पढेको छ। मलाई एउटा युनिक फिचर चाहिँ के लाग्यो भने इट्स अ पार्ट अफ कभनेन्ट अफ ग्रेस भन्ने चाहिँ एकदम अचम्म लाग्यो त्यो स्टेटमेन्ट चाहिँ।
किनभने हामीले अहिलेसम्म देख्दाखेरि 2 टाइप्स अफ कभनेन्ट एकदम एकअर्कामा डिस्टिङ्क्ट हैन एउटाले चाहिँ प्रायर टु द फललाई रिप्रेजेन्ट गर्छ भने अरू चाहिँ सुरुदेखि नै अन्तिमसम्म देखिन्छ भनेर त्यसरी पढेको थियौँ तर त्यही त अहिले अनि म त्यो वेस्टमिन्स्टर क्याटेकिजमको 20 मा पुगेको छु त्यहाँनिर अफ मेन गुड्स वर्कमा त्यहाँ देखाएको छ क्या त्यो पनि ठिक अब हिजो त्यही ट्रान्सलेट गर्दै थिएँ स्ट्राइकिङ पोइन्ट चाहिँ त्यही हो हामी यहाँ पनि अझै कभनेन्ट अफ वर्कको त्यो आज्ञा पालन चाहिँ मिटेको छैन अझै पनि हामीले गर्न सक्छौँ अनि यो जुन कम्बिनेसन थियो नि 10 कमान्डमेन्ट इज नट अ न्यू थिङ हैन इट वाज अलवेज देयर र जुन तपाईले अहिले सवाद वर्क एन्ड म्यारेजबाट देखाउनु भयो यसको एसेन्स चाहिँ पहिला नै थियो तर एउटा स्पेसिफिक वेमा र रिटन वेमा चाहिँ आएको थिएन भन्ने कुरा भन्नुको त इफ वी किप मोरल ल yes moral law that means we are keeping the covenant of work itself तर यसको आज्ञाकारिताले चाहिँ हामीलाई इनाम चाहिँ भनेको अब यो जीवनमा भने आशिष हो तर साल्भेसन होइन भन्ने कुरा चाहिँ एकदम अझ क्लियर भयो आज एन्ड थ्यांक यू भेरी मच मेरो चाहिँ यो भन्नु छ ल हामी यति नै गरौँ क्या रे आज ल कसले प्रार्थना गर्ने त आजको ल हाम्रो सोभित शेर्पा भाइले प्रार्थना गर्नु ल अनि अर्को बिहिबार चाहिँ हामी कभिनेन्ट अफ के भन्छ नोआखिक कभिनेन्ट भन्छ त्यो कभिनेन्टको बारेमा हामी हेर्नेछौँ है त बिहिबार ल सोभित भाइ प्रार्थना गरिदिनु त्यसपछि हामी अन्त्य गरौँ ल प्रार्थना गरौँ मेरो चार्ज पनि सकिन लागिसकेको छ अनि बिचमा म अफ भयो भने तपाईँहरूले अन्तिम गर्न होला ल ल छत्तो गर्न किताब धन्यवाद छ तपाईँलाई यो समयको लागि जस्तै हामीले तपाईँको वचन हेर्दै गर्दा आज हामीले नयाँ नयाँ कुरा सिक्ने अवसर मौका दिनुभएको छ साथै परमेश्वर धन्यवाद अनि तपाईँको जुन सुरज सरलाई पनि तपाईँले जसरी यो खोल्नको लागि यो सिकाउनको लागि सहायता गर्नुभएको लागि साथै तपाईँलाई धन्यवाद सबै कुरा तपाईँ राख्छौ र बाँकी समय हात राख्छौँ शिक्षकको नाम ल जय मसीह सबैजनालाई जय मसीह सबैजनालाई त्यो ग्रुपमा पोस्ट गर्दै गर्नु होला तपाईहरुको विचारहरू जे जस्तो जस्तो सबैलाई बेनिफिशियल एडिफिकेसन हुन्छ एकदम राम्रो भइरहेको छ त्यो ग्रुपमा त्यसरी नै गर्दै गर्नु होला है त ल ल मोर देन वेलकम सबैजनालाई जय मसीह थ्यांक यू धेरै धेरै धन्यवाद है ल भाइ सुबिन ब्रोको अहिले क्लास हुँदैछ कि कस्तो छ छैन ब्रो सक्यो हाम्रो क्लास टर्म पेपर चाहिँ बाँकी छ